सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरजीदेखि अलग भएर पाप गरिरहेको हामीहरूलाई नरकको दण्डबाट बचाइदिनु भएको छ। परमेश्वरजीको सन्तान बनाइदिनु भएको छ। परमेश्वरजीको राज्य अनन्तको स्वर्गमा जान सक्ने गरी जीवित आशा दिनुभएको छ। धन्यवाद र प्रशंसा हाम्रो एकमात्र परमेश्वर पिताज्यूलाई चढाउँछौँ। यो समय यसु प्रभुज्यूको बहुमूल्य पवित्र रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि भेला हुन दिनुभएको छ। परमेश्वरज्यूको उपकार र प्रेमको प्रशंसा गरेर वचन अध्ययन गर्न संगति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समय प्रभुजी हाम्रो माझमा हुनुहुन्छ भनेर विश्वास गर्छौँ। यो समय संगतिमा सहभागी हुन नसक्नु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जहाँ हुनुभए तापनि सबैजनालाई हेरचाह गरिदिनुहोस्। उहाँहरू सँगै रहिदिनुहोस्। प्रभुजीको प्रशस्तताको अनुग्रहले जीवनले सत्यको वचनले झन बलियो बनाएर झन पवित्र हुन सहयोग गरिदिनुहोस्। कोरियामा भएको मण्डलीहरू र संसारभरि भएको हाम्रो सबै मण्डलीहरूलाई कोरोना सरुवा रोगको कारण धेरै बाधाहरू भएको छ। प्रभुज्यूसँग मात्र भरोसा गरेर विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई हेरचाह गरिदिनुहोस्। आवश्यक भएको अनुग्रह झन दिनुहोस्। विश्वासमा बलियो भएर परमेश्वरज्यूको इच्छा र महिमाको लागि झन नयाँ भएर जिउन सक्न सहयोग गरिदिनुहोस्। बिरामी अवस्थामा भएको दाजुभाइ दिदीबहिनीहरूलाई चाँडै निको बनाइदिनुहोस्। कमजोर मन भएकोहरूलाई, शैतानको परीक्षामा भएकोहरूलाई प्रभुज्यूको शक्तिशाली हातले बलियो बनाइदिनुहोस्। एकजना पनि नाश नहुने गरी बलियो बनाइदिनुहोस्। समय र अवस्था अनुसार वचन दिएर हामीहरूलाई काम गर्न डोर्याउनु हुने प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई दिन चाहनु भएको वचन र अनुग्रह दिनुहोस्। झन सिकाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। धन्यवाद र सबैजनालाई स्वागत छ। बाइबलको वचन एफिसीको पुस्तक 2 अध्यायलाई सबैजनाले खोल्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 1 पददेखि 5 पदसम्मको वचनलाई खोल्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 1 पददेखि 5 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। एफिसी 2 अध्यायको 1 पददेखि 5 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नु भयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनज्ञकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरू मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौं र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौं। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। यतिसम्म मात्रै पढ्नेछौँ। सरुवा रोग कोरोना भाइरसको बिरामीहरू झन बढेको कारण हामीहरूलाई बाधाहरू पनि झन धेरै भइरहेको छ। समस्याहरू भए तापनि हामीहरूले प्रभुज्यूसँग झन भरोसा गरेर प्रभुज्यूलाई सुरक्षा मागेर हाम्रो विश्वासलाई सुरक्षा गर्नुपर्छ। आज चाहिँ धेरैजना मण्डली मार्न आउनु भएको कारण ठाउँहरू धेरै खाली भएको छ। आउनु भएको दाजुभाइ दिदीबहिनीहरू पनि मिलेर ठिकसँग बसिदिनुहोस्। जति धेरै समस्याहरू भए तापनि
हामीहरूले प्रभुज्यूसँग भरोसा गर्न सिक्नुपर्छ। डराउनु हुँदैन। वचन अनुसार बलियो हुनुपर्छ। परमेश्वरज्यूको अगाडि झन पवित्र जीवन, नयाँ जीवन, आज्ञाकारी जीवन जिउनुपर्छ। यो सर्वरोग कोरोनाको विपत्ति अब चाँडै सिद्धिन्छ होला। जस्तो परिस्थितिहरू भए तापनि हामीहरूको विश्वासलाई बलियो बनाएर सुरक्षा गर्नुपर्छ। आज चाहिँ अहिले हामीहरूले पढेको वचन अनुसार जीवितहरू र मरेकोहरूको विषयमा प्रवचन दिनेछु। यो संसारमा लडाई हुन्छ, अनिकाल पनि हुन्छ, भूकम्पहरू पनि हुन्छ, महामारी रोगहरू पनि हुन्छ, विभिन्न प्रकारको धेरै विपत्तिहरू हुन्छन्। समुद्रको यात्रामा ठुलो पानी जहाज डुब्यो भने आकस्मिक उद्धार कर्मीहरूले सकेसम्म यो दुर्घटनामा परेका मानिसहरूलाई बचाउनका लागि प्रयास गर्छन्। यसरी दुर्घटना भएको ठाउँमा जीवितहरू र मरेकोहरूलाई अलग अलग गरेर छुट्याउँछन्। त्यसपछि यो घटनामा यतिजना मरेको छ, यतिजना जीवित उद्धार भयो भनेर खबरहरू दिन्छन्। परमेश्वरजीले तोक्नु भएको अन्त्यको समयमा यो संसारमा धेरै समस्याहरू हुन्छ। यो अन्त्यको समयमा परमेश्वरज्यूले नै जीवितहरू र मरेकाहरूलाई अलग अलग गरेर छुट्याउनुहुन्छन्। शरीरको जीवित र मरेको भन्दा पनि आत्मा जीवित र मरेको कुरामा फरक हुन्छ। उनीहरूलाई छुट्याउनुहुन्छ। हामीहरूले स्पष्टसँग बुझेको वचन अनुसार आफ्नो आत्माको मुक्ति निश्चित भएकोहरू अनन्तको जीवित हुन्छ, तर आफ्नो आत्माको मुक्ति निश्चित नगर्नेहरू अनन्त समयको लागि मरेको हुन्छ। अनन्तको जीवन पाएको मान्छे र अनन्तको विनाशमा जाने मान्छे छ। स्वर्ग भनेको अनन्तको जीवित परमेश्वरज्यूसँग अनन्तको जीवन आनन्दसँग जिउने ठाउँ हो। नरक भनेको परमेश्वरज्यूको विरोधी शैतान र शैतानको दूतहरू अनन्त समयको लागि बस्नुपर्ने ठाउँ हो भनेको छ। परमेश्वरज्यूको विरोधीहरू, परमेश्वरज्यूलाई इन्कार गरेको मानिसहरूले पनि अनन्त समय शैतानसँग दण्ड भोग्नुपर्ने ठाउँ हो। अनन्तको स्वर्गमा र अनन्तको नरकमा मानिसहरू अलग हुन्छन्। हामीहरूले बाइबलको माध्यमबाट यो सत्य तथ्य कुरा बुझेको छ। मत्तीको सुसमाचार 25 अध्यायको 31 पददेखि हेर्नुभयो भने यसु प्रभुज्यूले म परमेश्वरज्यूको महिमामय सिंहासनमा बस्ने समयमा सबै जातिहरूलाई मेरो अगाडि भेला गराउनेछु। गोठालोले भेडा र बाख्राहरूलाई अलग अलग छुट्याएको जस्तै भेडाहरूलाई दाहिनेपट्टि र बाख्राहरूलाई चाहिँ देब्रेपट्टि राख्नेछु। त्यसपछि दाहिनेपट्टिकाहरूलाई आओ मेरा पिताका धन्य का हो, संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार गरिएको राज्यलाई अधिकार गर भन्नुभएको छ। अनि देब्रेपट्टि भएकोहरूलाई 41 पदमा श्रापित मानिस हो, मबाट अलग हो र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाऊ भन्नुभएको छ। 46 पदमा धर्मीहरू अनन्त जीवनमा प्रवेश गर्नेछन् र अधर्मीहरू चाहिँ अनन्त दण्डको भागी हुनेछन् भन्नुभएको छ। आत्माको मुक्ति नलिएको मान्छे, अनन्त जीवन नलिएको मान्छे, शरीर र आत्मा अनन्तको विनाश गरेको मान्छे
स्वर्गबाट अनन्तको लागि नरकमा अलग हुन्छ भन्नुभएको छ। यो संसारमा मानिसको इतिहास परमेश्वरज्यूको इन्साफबाट अन्त्य हुन्छ। यसकारण परमेश्वरज्यूको दृष्टिमा जीवितहरू र मरेकोहरू छन्। प्रकाशको पुस्तक 20 अध्यायको 11 पददेखि 15 पदको वचनमा हेर्नुभयो भने उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएनन्। ठुला र साना सबै मृतकहरू परमेश्वरज्यूको इन्साफको सिंहासन अगाडि उभियो। प्रत्येक जनाले आफूले गरेको काम अनुसार इन्साफ पायो। मृत्यु र पातल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति नलिएको मानिसलाई परमेश्वरज्यूले अन्तिम इन्साफ गर्नुहुन्छ। उसले गरेको हरेक कामको दण्ड भोग्न शैतान र शैतानको दूतहरूलाई तयार गरेको आगोको कुण्ड दोस्रो मृत्यु नरकमा फालिनेछ भन्नुभएको छ। नरक अति नै डरलाग्दो घृणित ठाउँ हो। यो ठाउँ परमेश्वरज्यूले दण्ड तोक्नु भएको सत्य तथ्य ठाउँ हो। हामीहरूले अहिले पढेको वचन एफएसी 2 अध्यायको 1 पदमा तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्नुभएको छ। यो वचन पाउल प्रेरितले रोमको जेल भित्रबाट एफएसीको सन्तहरूलाई लेखेर पठाउनु भएको पत्र हो। पाउल प्रेरित एफएसीमा भएको समयमा चियान भित्रको मानिस जीवित भयो भनेको कुरा गर्नुभएको होइन। यहाँ पाप र अपराधमा मरेको कुरा भनेको के हो भने आत्मा नरकमा जानुपर्ने कुरा गर्नुभएको हो। जीवित पार्नुभयो, बचाउनु भयो भनेको कुरा के हो भने अनन्त विनाश नरकमा जानुपर्ने आत्मालाई बचाइदिनु भयो भनेको हो। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा हेर्नुभयो भने परमेश्वरज्यूले भूमिको माटोबाट मानिस बनाउनु भएर तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र जीवित प्राणी भयो भन्नुभएको छ। यसरी मानिस जीवित प्राणी भयो भन्नुभएको छ। तर उत्पत्ति 2 अध्यायको 16 र 17 पदमा हेर्नुभयो भने परमेश्वरज्यूले आदमलाई असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस् भन्नुभएको थियो। परमेश्वरज्यूले मानिसलाई परमेश्वरज्यूकै समानतामा बनाउनु भएको थियो। मानिसलाई अनन्त स्वर्गीय जीवन दिन परमेश्वरज्यूले चाहनु भएको थियो। अनन्त स्वर्गीय जीवन भनेको परमेश्वरज्यूको राज्यमा परमेश्वरज्यूसँगै अनन्तसम्म आनन्दले जिउने जीवनलाई भनेको हो। स्वर्गमा जानको लागि योग्यता चाहिन्थ्यो। एउटा जाँचमा सफल हुनु पर्थ्यो। सजिलो जाँच थियो। परमेश्वरज्यूले मानिसलाई सृष्टि गर्नुभन्दा अगाडि स्वर्गदूतहरूलाई बनाउनु भएको थियो। लाखौं करोडौं भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने परमेश्वरज्यूले स्वर्गदूतहरू अति नै धेरै बनाउनु भएको थियो भनेर भन्नुभएको कुरा हो। स्वर्गदूतहरूको संख्या अति नै धेरै थियो। ती मध्ये गाब्रिएल, मिखाइल र लुसिफर भन्ने 3 स्वर्गदूतहरू पनि थियो। तर लुसिफर भन्ने स्वर्गदूतले चाहिँ परमेश्वरज्यू जस्तै हुने इच्छा गरेर घमण्डी भएको कारण परमेश्वरज्यूले लुसिफर र उसको पछि पछ्याउने दूतहरूलाई बाहिर निकालिदिनु भएको थियो। 3 भागको 1 भागलाई निकालिदिएको कुराहरू बाइबलको विभिन्न ठाउँमा भन्नुभएको छ। मानिसलाई अनन्तको स्वर्गीय जीवन पाएर परमेश्वरज्यूको स्वर्गीय राज्यमा जानको लागि परमेश्वरज्यूले दिनुभएको जाँच छ। परमेश्वरज्यू जस्तै हुनको लागि घमण्डी भएर पतन भएको शैतान दुष्टको परीक्षामा सफल भएको मानिसलाई स्वर्गमा प्रवेश गर्न परमेश्वरज्यूले तोक्नु भएको छ। यो जाँच परमेश्वरज्यूले मानिसलाई दिनुभएको छ। उत्पत्तिको पुस्तक 1 अध्यायमा हेर्नुभयो भने परमेश्वरज्यूले अन्तरिक्ष बनाउनु भएको दोस्रो दिनमा परमेश्वरज्यूको दृष्टिमा असल थियो भन्नुभएको कुरा छैन। अन्तरिक्षमा शैतान थियो। आदमको आँखाले देखेको थिएन, तर परमेश्वरज्यूको आँखाले सबै कुराहरू स्पष्टसँग देख्नुहुन्छ।
आदमलाई शैतानले परीक्षा गर्न परमेश्वरजीले अनुमति दिनुभएको थियो। परमेश्वरजीलाई आदर गरेर आज्ञाकारी हुने हो कि अथवा अनज्ञाकारी भएर शैतानलाई पछ्याउने हो, मानिसलाई स्वतन्त्र दिनुभएको थियो। मानिसलाई सृष्टि भएको समयकालदेखि नै परमेश्वरज्यूलाई पछ्याउने हो कि शैतानलाई पछ्याउने हो, अनन्तको जीवन कोसँग कहाँ बिताउने हो, निर्णय गर्न स्वतन्त्र दिनुभएको छ। धेरै सजिलो जाँच दिनुभएको थियो। अदनको बगैँचामा भएको सबै रुखको फल खाऊ, जीवनको रुख पनि छ, जीवनको रुखको फल खाऊ, अनन्त जीवन पाउँछ। तर असल र खराबको ज्ञान दिने रुख पनि छ, त्यो रुखको फल चाहिँ नखाऊ, खायो भने त्यो दिन त निश्चय नै मर्नेछस् भन्नुभएको थियो। जीवनको रुखको फल खाने योग्यतालाई भुल्यो भने मर्नुपर्छ। असल र खराबको ज्ञान दिने रुखको फलमा विष छ, यसकारण खायो भने मर्छ भन्नुभएको कुरा होइन। मानिसलाई परीक्षा गर्न शैतानलाई परमेश्वरजीले एउटा अनुमति दिनुभएको थियो। शैतानले मानिसलाई परमेश्वरज्यूले नखाऊ भन्नुभएको फल खाऊ, तिमी मर्दैनौ भनेर परमेश्वरज्यूले भन्नुभएको कुरासँग ठ्याक्कै विपरीत कुरा शैतानले भनेको थियो। शैतानको परीक्षालाई इन्कार गरेर जीवनको रुखको फल खाएको भए अनन्त जीवन पाउँथ्यो। परमेश्वरजीको वचनलाई इन्कार गरेर असल र खराबको ज्ञान दिने रुखको फल खायो भने चाहिँ जीवनको रुखको फल खाने योग्यता गुमाउँथ्यो। परमेश्वरज्यूदेखि अलग भएर शैतान र उसको दूतहरू जानुपर्ने अनन्तको नरकको आगोको भट्टीभित्र जानुपर्छ। मानिसलाई परमेश्वरजीले भन्नुभएको कुरा पालना गर्ने कि अथवा त्यो शैतानको कुरा पालना गर्ने हो, निर्णय गर्ने स्वतन्त्र दिनुभएको छ। तर आदमले चाहिँ गलत निर्णय गरेको थियो, शैतानको झुट्टा कुरामा फँसिएको थियो। यसकारण आदम र हब्बाले परमेश्वरज्यूले भन्नुभएको कुरा पालना नगरेको कारण परमेश्वरज्यूले नखाऊ भन्नुभएको त्यो फल खाएर उनीहरू त्यो दिन मरेको थियो। त्यो दिन उनीहरूको शरीर मरेको होइन, आत्मा मरेको थियो। आदम 930 वर्षसम्म बाँचेर मरे भनेको छ। अदनको बगैँचाको समयमा अहिलेको जस्तो यस्तो वातावरण थिएन। त्यो समयमा मानिसहरू धेरै लामो आयु बाँचेको कुरा बाइबलमा लेखेर राखिदिनु भएको छ। नखाऊ भनेको फल खाएको दिनमा उनीहरूको आत्मा मरेको थियो। मर्यो भनेको कुरा के हो भने परमेश्वरज्यूसँग सम्बन्ध अलग भयो, परमेश्वरज्यूसँग सम्बन्ध बन्द भयो भनेको कुरा हो। परमेश्वरज्यूको सङ्गतिबाट अलग भएको कुरा हो। पहिलो जाँचमा नै असफल भएको थियो। अति नै धेरै माया गरेको आफ्नो छोरालाई पनि मरेपछि प्रेम गर्न सक्दैन। मरेको छोरालाई काखमा राखेर जति धेरै कुरा गरे तापनि केही पनि फाइदा हुँदैन। प्रेम दिने लिने सम्बन्ध बन्द भएपछि लगेर चिहानमा गाड्नुपर्ने अवस्था मात्र हुन्छ, किनभने मरेपछि कुहिन्छ, गन्ध आउन सुरु हुन्छ। मानिसले पाप गरेको कारण परमेश्वरज्यूसँग सम्बन्ध अलग भएको हो। पाप र अपराधमा मरेको भनेको कुरा आत्मा मरेको छ भनेको कुरा हो। परमेश्वरज्यूसँग घनिष्ठ सम्बन्ध अलग भएको कुरा हो। अहिले यहाँ घरभित्र बिजुली बत्ती बलेको कारण उज्यालो भएको छ, तर बिजुली बन्द भयो भने बत्ती मर्छ अनि अँध्यारो हुन्छ। मोबाइल फोन बन्द गर्यो भने काम गर्दैन, मरेको हुन्छ। खोलेपछि मात्र काम गर्छ। मानिसले पाप गरेको कारण परमेश्वरज्यूसँग सम्बन्ध बन्द भएको हो, सम्बन्ध अलग भएको हो। मानिसको आत्मा यसकारण मरेको हो। यसकारण अदनको बगैँचामा बस्ने योग्यता गुमाएको हो। अदनको बगैँचामा बस्ने योग्यता गुमाएको कुरा के हो भने स्वर्गमा बस्ने योग्यता गुमाएको कुरा जस्तै हो। अदनको बगैँचाबाट बाहिरिएपछि मानिसले सबै प्रकारको दुःख, परिश्रम, महामारी, विपत्ति, श्राप, लडाई अनि दयनीय मृत्यु भोग्नु परेको हो। मानिसहरू गोठालो बिनाको बगाल जस्तै भएर सबैजना आफ्नै बाटोमा बरालिएर हिँड्दैछन्। अन्तिम समय यसरी जिरह्यो भने मरेपछि अनन्तको नरकमा जानै पर्छ। शैतानले पाउने दण्डभित्र मानिस पनि जानै पर्ने हुन्छ। संसारमा भएका सबै मानिसहरू एकजना मानिस आदमको कारण पापी भएको छ।
पापी मानिस भनेको आत्मा मरेको मानिस भनेको हो। परमेश्वरज्यूदेखि अलग भएको अवस्थामा, आत्मा मरेको अवस्थामा मानिस जन्मेको छ। शरीर स्वास्थ्य बलियो भए तापनि आत्मा चाहिँ मरेको छ। परमेश्वरज्यूको दृष्टिमा सबै मानिसहरू मरेको मानिसहरू जस्तै हो। मरेको मानिसहरू हिँडिरहेको कुरालाई विचार गर्नुहोस्। आजभोलि मरेको मान्छेको भूतको फिल्महरू पनि बनाएको छ। मरेको मान्छे भूत यसरी हिँडेको देखाउँछन्, डरलाग्दो गरी हिँडेको देखाउँछन्। फिल्ममा देखाएको मरेको मान्छेको भूतले डर लाग्ने काम गरेको देखाउँछन्। आत्मा मरेको मान्छेको पनि शरीर स्वास्थ्य राम्रो ठिकै हुन्छ। राम्रो अनुहार भएको मान्छेहरू पनि हुन्छन्, धेरै अध्ययन गरेको मान्छेहरू पनि छन्, प्रख्यात मानिसहरू पनि छन्, धनी मानिसहरू पनि छन्, शासकहरू पनि छन्। महँगो राम्रो कपडा लगाएर, महँगो राम्रो घरमा बसेर, महँगो गाडी चढेर हिँड्ने मानिसहरू भए तापनि परमेश्वरज्यूको दृष्टिमा चाहिँ मरेको छ। म अमेरिकामा भएको समयमा मृत संस्कारमा पनि एकचोटि गएको थिएँ। हाम्रो मण्डलीको भाइले चिनेको मान्छे मरेको थियो, यसकारण म पनि त्यहाँ सँगै गएको थियो। त्यहाँ संयुक्त सार्वजनिक चिहान घाट थियो अनि मण्डली भवन जस्तो घर त्यहाँ थियो। मृत संस्कारको लागि आएको मानिसहरू भवनभित्र कुर्सीमा बसिरहेको थियो। त्यसपछि त्यहाँ मरेको मान्छेलाई बक्सभित्र राखेर पाङ्ग्रा भएको खाटमा माथि राखेर ल्याएको थियो। मरेको मान्छेलाई सबैले देख्ने गरी बक्स आधा जति खोलेको थियो। मरेको मान्छेलाई राम्रो कपडा लगाइदिएर सुतिरहेको मान्छे जस्तै गरी राखेको थियो। अनुहारलाई पनि सिँगार पठार गरेर राम्रो देख्ने गरी बनाएको थियो। तर त्यो मान्छे मरेको थियो। अब एकछिनपछि चाहिँ चिहानमा गाड्ने मान्छे हो। त्यो ठाउँमा मैले पनि यसरी देखेको थियो। मैले यो कुरा देखेपछि के कुरा बुझ्यो, के कुरा विचार गरे भने सांसारिक मानिसहरूमा सुन्दरता पनि छ, यो संसारमा स्याबास पनि पाउँछन्, तर मरेपछि चाहिँ चिहानमा गाड्छ। त्यसपछि आत्माको मुक्ति नलिएको मानिसहरू चाहिँ अनन्तको नरकमा जानुपर्छ भनेर विचार गरेको थियो। यो कुरा स्पष्टसँग थाहा पाएको थियो। जीवनको पुस्तकमा नाम लेखिएको नभेटाइएकाहरू अग्निकुण्डमा फालियो भन्नुभएको छ। प्राय मानिसहरूले यो कुरालाई बुझेको छैन, ध्यान दिएको छैन। आफ्नो आत्माको मुक्ति नलिएको मानिसहरू धेरैजना मरिरहेको छ। मरेको समयदेखि कुहिन सुरु हुन्छ, कुहिएर गन्धको सुरु हुन्छ। यसकारण चाँडै चिहानमा गाड्न लान्छन्, चाँडै गाड्नु पर्ने हुन्छ। यर्मियाको पुस्तक 17 अध्यायको 9 पदमा मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यो असाध्य दुष्ट हुन्छ, त्यसलाई कसले जान्न सक्छ र भन्नुभएको छ। शरीर सुस्वास्थ्य भए तापनि मानिसको हृदय चाहिँ परमेश्वरजीले बनाउनु भएको सबै कुराहरू मध्ये कुहिएको छ भन्नुभएको कुरा हो, गनाएको छ भनेको कुरा हो। मानिसले यस्तो गन्ध थाहा पाउन सकेको छैन, थाहा पाउन सक्दैन, तर परमेश्वरज्यूले थाहा पाउनु भएको छ। मानिसहरूको सबै दुष्टता, कामुकता, छल कपट, यस्तो सबै कुराहरू परमेश्वरज्यूको लागि कुहिएको गन्ध हो, अति नै दुर्गन्ध हो। यसरी आत्मा मरेकोहरूले अति नै नराम्रो दुर्गन्ध फैलाएर हिँड्छन्। वचन संग्रहको पुस्तक 14 अध्यायको 1 पदमा
मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ भन्नुभएको छ। परमेश्वरज्यू छैन भनेर दुष्ट काम गर्छन्, असल काम गर्दैन। तिनीहरू भ्रष्ट भएर नीच काम गर्छन्, घृणित कामहरू गर्छन्। मानिसहरूले यस्तो कामहरू गर्छन्, मरेको मानिसहरूले गर्छन्। मानिसहरू यसरी पतन भएको छ। आत्मा मरेको मानिसले दुर्गन्ध फैलाउने कामहरू, दुष्ट कामहरू गर्छन्। यसकारण एफिसीको पुस्तक 2:2 र 3 पदमा तिमीहरू अघि एकपल्ट भनेको कुरा पाप र अपराधमा मरेको समयको कुरा भन्नुभएको हो। तिमीहरू यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनज्ञकारिताका सन्तानको आत्मा अनुसार चल्दै थियौ भन्नुभएको छ। हामीहरू पाप र अपराधमा मरेको समयमा मरेको कामहरू गर्दै चल्दै थियौं, संसारको रीति पछ्याएर चल्दै थियौं। संसारको रीति भनेको पाप गर्ने काम हो। रोमीको पुस्तक 12:2 पदमा हेर्नुभयो भने यस संसारको ढाँचामा नचल भन्नुभएको छ। दुष्ट, बेविचारी, खराबी पुस्तकको ढाँचामा नचल भन्नुभएको हो। आफ्नो मन नयाँ भएर पूर्ण रूपले परिवर्तन हुनुपर्छ। आत्माको मुक्ति लिन नसकेको मानिसहरूलाई शैतानको काम अनुसार शैतानले सांसारिक दुष्ट कामहरू गर्न लगाउँछन्, संसारको रीति अनुसार जिउन लगाउँछन्। त्यसपछि शैतानले आफूसँगै नरकमा सँगै लगेर जान्छन्। यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनज्ञकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार भनेको छ। अनज्ञकारीहरू भनेको परमेश्वरज्यूदेखि अलग भएकोहरू, नयाँ गरेर फेरि नजन्मेकोहरू, सबै मानिसहरू अनज्ञकारीहरू हो। यस्तो मानिसहरू पनि नैतिकताको असल जीवन जिउनेहरू पनि छन्। बालकालदेखि नै जोसिलो क्रिस्चियन जीवन जिउने मानिसहरू पनि छन्। तर परमेश्वरज्यूको दृष्टिमा चाहिँ सबैजना मरेको मानिसहरू हो। उनीहरूको सबै काम व्यवहार मरेको काम व्यवहार हो। परमेश्वरज्यूबाट अलग भएर जिउने मानिसहरू आकाशको शक्तिको मालिक अनुसार जिउने मानिसहरू हो। एफिसीको पुस्तक 6:12 पदमा आकाशीय स्थानमा भएका आत्मिक दुष्टहरू भन्नुभएको छ। आकाशीय शासक दुष्ट शैतानले आफ्नो आत्माको मुक्ति नलिएको सबै मानिसको हृदयमा, जीवनमा काम गर्छन्। एफिसीको पुस्तक 2:3 पदमा अघि एकपल्ट हामीहरू पनि तिनीहरू जस्तै चल्दै थियौं। आत्माको मुक्ति पाएको हामीहरू पनि मुक्ति लिनुभन्दा अगाडि चाहिँ शरीर र मनको इच्छा अनुसार पापमय स्वभावमा जिएको थियो। तिनीहरू जस्तै क्रोधको सन्तान भएको थियो। हामीहरू पनि शैतानको काम अनुसार शरीरको कुराहरू पछ्याएर जिएको थियो। शैतानले शरीरको इच्छा अनुसार जिउन लगाउँछन्। शैतानले यसरी काम गर्छन्। उत्पत्तिको पुस्तक 3 अध्यायमा हेर्नु भयो भने आदमले पाप गरिसकेपछि हब्बाले के भनेको छ भने सर्पले मलाई छल गर्यो र मैले खाएँ भनेको छ। शैतानले फसाएको हो। शैतानले सर्पको माध्यमबाट फसाएको हो। यसकारण परमेश्वरज्यूले सर्पलाई तैँले जीवनभरि माटो खानेछस् भन्नुभएको छ। सर्पले माटो होइन, अरू प्राणीहरू खाएर जिउँछन्। विभिन्न प्रकारको प्राणीहरू खान्छन्। परमेश्वरज्यूले आदमलाई त माटो हो, माटोमै फर्किजाने छस् भन्नुभएको छ। यो कुरा शरीरको कुरा हो। सर्पले माटो खानेछस् भनेको कुरा के हो भने शैतानले मानिसको नाश हुने शरीरमा काम गर्छ भनेको कुरा हो। शरीर शैतानको खाना हो। सर्पले भ्याकुता समातेर खाएको मैले देखेको छु।
तपाईहरुले पनि देख्नुभयो होला, सर्पले समातेपछि भ्यागुता धेरै छटपटिन्छ, तर भ्यागुताले सर्पबाट अलग हुन पाउँदैन। भ्यागुता धेरै छटपटियो भनेर सर्पले एकछिन आराम गर्छ, तर बिस्तारै बिस्तारै भ्यागुतालाई सर्पले आफ्नो पेटभित्र पठाइदिन्छ। यो कुरा देखेपछि मैले चाहिँ के कुरा थाहा पायो भने शैतानले मानिसलाई खाने तरिका थाहा पाए। शैतानले अलिकति अलिकति निलेर शैतानको पेटभित्र पठाउँछन्। हामीहरू पनि शैतानको काम अनुसार शरीर र मनको इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा जिएको थियो, पतन भएको मनको इच्छा अनुसार जिएको थियो। छली हृदयले दुष्ट हृदयले पाप गर्ने काम मात्रै गर्न सक्छन्। कुनै मानिसले नदेख्ने गरी पाप गर्छन् र कुनै मानिसले देख्ने गरी पाप गर्छन्। शरीर र मनको इच्छा पूरा गर्न पापमय स्वभावमा जिएको क्रोधको सन्तान नरकमा जानुपर्ने मानिस भएको थियो। मैले एउटा फिल्मको शीर्षक देखेको थियो। त्यो शीर्षक राम्रो थिएन। अन्धकारको बच्चाहरू भनेर लेखेको थियो। हाँस उठ्ने खालको थियो। अन्धकारको शासक मृत्युको शासक शैतानको सन्तानहरू छन्। यूहन्नको सुसमाचार 8:44 पदमा हेर्नुभयो भने यहुदीहरूले येशूज्यूलाई परमेश्वरज्यू हाम्रो पिता हो भनेको थियो, तर येशूज्यूले चाहिँ होइन, तिमीहरूको पिता शैतान हो भन्नुभएको थियो। तिमीहरू शैतानको कुइच्छामा चल्दछौ। शैतान सुरुदेखि हत्यारा थियो। शैतान झुटको पिता हो। शैतानले आदम र हब्बालाई मारेको थियो। कैनभित्र बसेर हाबिललाई ढुङ्गाले हानेर मारेको थियो। शैतान हत्यारा हो। परमेश्वरज्यूको अगमवक्ताहरूलाई मारेको छ। परमेश्वरज्यूको छोरालाई पनि मारेको छ। शैतान सुरुदेखि नै हत्यारा हो। शैतानले झुट बोल्छ। शैतानले आफ्नै स्वभाव अनुसार झुट बोल्छ। त्यो झुट हो, त्यो झुटको पिता हो। शैतानसँग सत्य छैन, त्यसले सत्यको वास्ता गर्दैन। हामीहरू पनि तिनीहरूसँगै शैतानले जस्तै जिएको थियो। हामीहरू पनि इस्राएलीहरू सँगै थियो भने त्यो समय येशूज्यूलाई मार्नै पर्छ भनेर कराउने थियो, आन्दोलन गर्ने थियो। हामीहरूले पनि शरीर र मनको इच्छा पूरा गरेर पापमय स्वभावका इच्छा अनुसार जिएर स्वभावले क्रोधको सन्तान नरकमा जानुपर्ने मानिस भएको थियो। मरेको मानिसले गर्ने काम गरेको थियो। हामीहरूले पनि यस्तो कामहरू अति नै धेरै गरेको थियो। यसकारण हिब्रूको पुस्तक 6:1 वचन अनुसार परमेश्वरजीदेखि अलग भएर गरेको कामहरू मृत्युमा लैजाने काम गरेको थियो। मरेको मान्छेले गरेको काम गर्छ। राम्रो सुन्दर देखे तापनि परमेश्वरजीको दृष्टिमा सबै मानिसहरू मरेको मानिसहरू हो। यहुदीहरूले आफूहरूलाई परमेश्वरजीको सन्तान भनेर घमण्ड गरेको थियो। व्यवस्था पालन गरेर दशांश दिएर परमेश्वरज्यू प्रति जोशिलो भएको थियो, तर उनीहरूको हृदयमा पापले भरेको थियो। उनीहरूले मरेको काम गरेको थियो। यस्तो मानिसहरू अनन्तको नरकमा जान्छन्। पाप गरेको मानिसहरू, आत्मा मरेको मानिसहरू अनन्तको नरकमा शैतानले दण्ड पाउने ठाउँमा जानै पर्छन्। तर एफिसीको पुस्तक 2:1 तिमीहरू आफ्नो पाप र अपराधमा मरेको बेला उहाँले जीवित पारिदिनु भयो भन्नुभएको छ। मुक्ति भनेको पाप र अपराधमा मरेको आत्मालाई परमेश्वरज्यूले बचाइदिनु भएको कुरा हो। जीवित पारिदिनु भयो भन्नुभएको छ। कसरी जीवित पारिदिनु भएको हो भने एफिसीको पुस्तक 2:4 र 5 पदमा परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ भन्नुभएको छ। हामीहरूले पनि आकाशीय शक्तिको शासक शैतानलाई पछ्याएको थियो। शरीरको पाप स्वभावको इच्छालाई पछ्याएको थियो। इच्छा भएको सबै पाप गरेर जिएको थियो। परमेश्वरज्यूको हिसाबमा पर्नुपर्ने क्रोधको सन्तान भएको थियो। तर परमेश्वरज्यूले नै हामीहरूलाई प्रेम गरिदिनु भएको छ।
कृपाको धनी परमेश्वरज्यूले उहाँको महान प्रेमले हामीलाई प्रेम गर्नुभएको हो। यो वचन अचम्मको वचन हो। कृपा भनेको दया गरिदिनु भएको कुरा हो। छोरा छोरीलाई नराम्रो भए तापनि, भनेको काम नगरे तापनि बुबा आमाले आफ्नो छोरा छोरीलाई प्रेम गरेको हुन्छ, दया देखाउँछ। पाप र अपराधमा हामीहरू मरेको बेला परमेश्वरजीले हामीहरूलाई प्रेम गर्नुभएको हो। परमेश्वरजीले हामीलाई बचाइदिनु भएको हो। परमेश्वरजीलाई विरोध गरेर, सबै पाप गरेर, दुष्ट काम गरेर, खराब काम गरेर परमेश्वरजीको शत्रु भएको समयमा, परमेश्वरजीदेखि टाढा भएर हराएको समयमा, शैतानको पछि हिँडेको समयमा नै परमेश्वरज्यूले हामीहरूलाई प्रेम गरिदिनु भएको हो। परमेश्वरज्यूले हामीहरूलाई कृपा गरिदिनु भएको हो। परमेश्वरज्यूले नै हामीहरूलाई बचाइदिनु भएको हो। किन यसरी प्रेम गर्नुभएको हो भने मानिसभित्र परमेश्वरज्यूको समानताको आत्मा भएको कारणले हो। परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्न सृष्टि गर्नुभएको परमेश्वरज्यूको समानताको आत्मा मानिसभित्र छ। परमेश्वरज्यूले मानिसलाई बनाउनु हुँदा परमेश्वरज्यूको समानताको आत्मा हालिदिनु भएको कारण परमेश्वरज्यूको प्रेम दिनुभएको छ। परमेश्वरज्यूको जीवन दिनुभएको छ। परमेश्वरज्यूको स्वर्गीय राज्यमा लगेर परमेश्वरज्यूसँगै अनन्त समय महिमित जीवन जिउन दिन, परमेश्वरज्यू जस्तै अनन्तसम्म जिउन दिनको लागि परमेश्वरज्यूको समानतामा मानिसलाई सृष्टि गर्नुभएको हो। तर मानिसले परमेश्वरज्यूको विरोध गरेको छ, तर परमेश्वरज्यूले मानिसलाई त्याग्नु भएको छैन। मानिसले परमेश्वरज्यूलाई विरोध गरेर त्यागे तापनि, तर परमेश्वरज्यूले मानिसलाई विरोध गरेर त्याग्नु भएको छैन। परमेश्वरज्यूले मानिसलाई दया गरिदिनु भएको छ। कृपाको धनी परमेश्वरज्यूले मानिसलाई उहाँको महान प्रेमले प्रेम गर्नुभएको छ। परमेश्वरज्यूको प्रेम मानिसले भनेको र विचार गरेको प्रेमभन्दा बिल्कुलै फरक छ। मानिसले प्रेम गर्न योग्यको व्यक्तिलाई मात्रै प्रेम गर्न सक्छन्। प्रेम गर्ने कुरा हुनुपर्छ। स्वार्थ प्रेम गर्छन्। आफ्नो विरोधी, दुष्ट र खराब काम मात्र गर्ने, आफूलाई घृणा गर्ने मान्छेलाई मान्छेले प्रेम गर्न सक्दैन। प्रेम गर्न चाहे तापनि प्रेम गर्न सक्दैन, गाह्रो हुन्छ। मानिसको प्रेम स्वार्थ हुन्छ। परमेश्वरज्यूको प्रेम अगापे प्रेम हो, पवित्र प्रेम हो। अगापे प्रेम भनेको निस्वार्थ प्रेम हो, पवित्र प्रेम हो। मानिसले परमेश्वरज्यूलाई इन्कार गरे तापनि, शत्रु भए तापनि, शैतानको पछि हिँडे तापनि मानिससँग परमेश्वरज्यूको समानताको आत्मा छ। यसकारण परमेश्वरज्यूले दया गरिदिनु भएको छ। परमेश्वरज्यूले आत्मा मरेको चाहनुहुन्न। यशायाको पुस्तक 57:16 पदमा म सधैँ दोषी ठहराउने छैन, क्रोधित हुने छैन, किनभने मानिसको आत्मा शिथिल हुन्छ भन्नुभएको छ। मानिसलाई दण्ड दिनुभएको, अदनको बगैँचाबाट निकालिएको, जमिनले श्राप पाएको, मानिसले दुःख कष्ट परिश्रम गर्नु परेको कुरा मानिसलाई घृणा गरेर मार्नको लागि होइन, मानिसलाई त्यागिएको होइन। परमेश्वरज्यूको विरोधमा गरेको पाप स्वीकार गर्न, पश्चाताप गरेर फेरि परमेश्वर कहाँ फर्कनको लागि हो। पापी अपराधीलाई शान्ति हुँदैन, विश्राम हुँदैन भनेर बुझ्न दिनको लागि दुःख कष्ट परिश्रम दिनुभएको हो। परमेश्वरज्यूको प्रेम कहिले पनि परिवर्तन हुँदैन। परमेश्वरज्यूले सधैँ दोषी ठहराउनुहुन्न, सधैँ क्रोधित हुनुहुन्न। यदि परमेश्वरजीले दोषी ठहराउनु भयो भने, क्रोध गर्नुभयो भने मानिसको आत्मा शिथिल हुन्छ, नाश हुन्छ। परमेश्वरज्यू प्रेम हो, यसकारण उहाँले आफूलाई इन्कार गर्नुहुन्न। उहाँले हामीलाई महान प्रेमले प्रेम गर्नुभएको छ। परमेश्वरज्यूको महान प्रेम मेरो हृदयमा स्पष्टसँग चम्केको कारण परमेश्वरज्यूको प्रशंसा हामीहरूले गर्न सक्छौं। परमेश्वरज्यूको महान प्रेम, अचम्मको प्रेम, प्रख्यात प्रेम
अनन्तको प्रेमले सबैभन्दा पापी मानिसलाई पनि प्रेम गर्नुभएको छ। म यस्तो दुष्ट खराबी काथर परमेश्वरज्यूको विरोधी परमेश्वरज्यू साँच्चै नै हुनुहुन्छ भने उहाँले म जस्तो मानिसलाई चाहिँ स्वीकार गर्नुहुन्न, इन्कार गर्नुहुन्छ, नरकको सबैभन्दा तल पठाउनुहुन्छ। म इन्कार भएको त्यागेको मान्छे हो, यसकारण नरकमा जानुपर्छ। बाध्यताले पाप गरेर जिउँछु भनेर विचार गर्ने मानिसहरू पनि धेरै छन्। उसले नबुझेको कारण यसरी भनेको हो। हाम्रो पापभन्दा परमेश्वरज्यूको प्रेम महान र ठुलो छ। हाम्रो पापलाई अनन्तसम्मको लागि धोइदिनु भएर पनि बाँकी रहने प्रेम परमेश्वरज्यूको प्रेम हो। परमेश्वरज्यूले मानिसलाई त्यागेको कारण मानिस नरक जानु परेको होइन, मानिसले परमेश्वरज्यूलाई विरोध गरेर त्यागेको कारण मानिस नरकमा जानु परेको हो। परमेश्वरज्यूको वचन, परमेश्वरज्यूको प्रेम, परमेश्वरज्यूको उपकारलाई अन्त्यसम्म विरोध गरेर त्यागेको कारण नरकमा जानु परेको हो। पाप र अपराधमा मरेको हामीहरूलाई कृपामा धनी परमेश्वरज्यूको महान प्रेमले येशू ख्रीष्टसँगै हामीहरूलाई जीवित पारिदिनु भएको छ। हामीहरूले परमेश्वरज्यूको अनुग्रहबाट आत्माको मुक्ति पाएको छ। हामीहरू जीवित भएको छ। परमेश्वरज्यूले हामीहरू बाँचेको चाहनुहुन्छ। पाप र अपराधमा मरिसकेको नरकमा जाने पर्ने हामीहरूलाई परमेश्वरज्यूले बचाउनु भएको छ। परमेश्वरज्यूले पापीलाई पनि धेरै प्रेम गर्नुभएको छ। कुनै मानिसले आफ्नो छोरालाई मारेको हत्यारालाई पनि प्रेम गर्छु भनेर प्रेम गर्नुभएको थियो। शत्रुलाई पनि प्रेम गर्छु भनेको कारण सबैजना अचम्म भएको थियो। सोनयाङ हा पास्टर ज्यूले यसरी भन्नुभएको थियो। उहाँको 2 जना छोराहरू मारेको शत्रुलाई पक्रेर मार्नको लागि प्रहरीले लाँदै थियो। यो पास्टर ज्यूले मेरो छोरा मार्ने त्यो मान्छे मेरो जिम्मामा दिनुहोस् भनेको थियो। त्यसपछि किन, के गर्न भनेर प्रहरीले सोधेको थियो। मेरो मरेको छोराको सट्टामा म उसलाई छोरा बनाउँछु भनेको थियो। यसकारण प्रहरीले पनि केही पनि गर्न सकेन। यसकारण त्यसो भए हुन्छ, लानुहोस् भनेर दियो। यो पास्टरज्यूले उसलाई लगेर आफ्नो छोरा बनायो। यो प्रेमको विषय भएको पुस्तक मैले पनि पढेको छु। परमेश्वरज्यूको प्रेम यस्तो हुन्छ। यूहन्नाको सुसमाचार 3:16 परमेश्वरज्यूले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्नुभएको छ। संसारलाई भनेको कुरा के हो भने संसारमा भएको सबै पापी मानिसहरूलाई भन्नुभएको हो। उहाँले आफ्नो एकमात्र छोरालाई पनि दिनु भएर प्रेम गर्नुभएको छ। पाप नभएको आफ्नो एकमात्र छोरालाई मानिसको रूपमा पठाउनु भएर सबै मानिसहरूको सबै पाप उहाँलाई बोक्न लगाउनु भएर हामीहरूले पाउने श्राप दण्ड उहाँलाई भोग्न लगाउनु भएको छ। प्रभु येशूले कोर्राको चोट सहिदिनु भएको कारण हामीहरू निको भएको छ। हामीहरूको पापको दण्ड येशू प्रभुजीले भोग्नु भएको कारण हामीहरूले अब पापको दण्ड भोग्न नरकमा जानु पर्दैन। येशू प्रभुज्यूलाई विश्वास गर्नेहरूलाई स्वर्गीय अनन्त जीवन दिन येशू प्रभुज्यूलाई यो संसारमा पठाउनु भएको हो। आँसु बगाएर, प्रार्थना गरेर, असल कामहरू गरेर स्वर्गमा जान सकिँदैन। स्वर्गीय अनन्त जीवन यसरी पाउँदैन। परमेश्वरज्यूको प्रेम, परमेश्वरज्यूको उपकारलाई सुनेर बुझेर सत्यतामा विश्वास गर्यो भने जस्तो पापीले पनि पाप क्षमा पाउँछ, स्वर्गीय अनन्त जीवन पाउँछ। येशूज्यूलाई प्रेम गरेको छु भनेको परमेश्वरज्यूको प्रेमलाई बुझेर सत्यतामा विश्वास गरेको छु भनेको कुरा हो। 1 यूहन्नाको पुस्तक 4:9 परमेश्वरज्यूको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ भन्नुभएको छ। परमेश्वरजीले आफ्नो प्रेम हाम्रो बीचमा यसरी प्रकट गर्नुभयो। आफ्नो एकमात्र छोरा मानिसको रूपमा यो संसारमा पठाउनु भएर सबै मानिसको सबै पापलाई उहाँलाई बोक्न लगाउनु भएर सबै पापको ज्याला सधैँको लागि उहाँलाई तिर्न लगाउनु भएर हामीहरूलाई बचाइदिनु भएको छ। यो परमेश्वरज्यूको प्रेम हो। यूहन्नाको सुसमाचार 15:13-14-15 हेर्नु भयो भने आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। तिमीहरू मेरो मित्र हौ भन्नुभएको छ। आफूलाई मार्न खोज्ने अति नै दुष्ट खराब मानिसलाई पनि प्रेम गर्ने मित्र भन्दा अझ ठुलो मित्र अर्को कोही पनि छैन। परमेश्वरज्यूको एकमात्र छोराले हामीहरू जस्तो पापीहरूलाई, शत्रुलाई अनन्तको मित्र बनाउनको लागि हाम्रो पापको ज्याला तिरिदिन मरिदिनु भएको छ। यो प्रेमको बयान हामीहरूले गर्नै सक्दैन।
यो प्रेम अचम्मको प्रेम हो। उहाँले आफ्नो जीवन हामीहरूको लागि दिनुभएको छ। यो प्रेम अति नै पवित्र प्रेम, महान प्रेम, अगापे प्रेम हो, अचम्मको प्रेम हो। रोमीको पुस्तक 5:8 हेर्नु भयो भने हामीहरू पापी छँदै हामीहरूले दुष्ट काम गरेर शत्रु भएको समयमा नै ख्रीष्टले हाम्रो लागि मरिदिनु भएर परमेश्वरज्यूको प्रेम हामीहरूलाई प्रकट गरिदिनु भएको छ। परमेश्वरज्यूले मानिसहरूलाई मुखले मात्रै प्रेम गर्नुभएको होइन, परमेश्वरज्यूले आफ्नो एकमात्र छोरालाई क्रुसमा मर्न लगाउनु भएर हामीहरूलाई गर्नुभएको अति नै महान प्रेम देखाउनु भएको छ। अति नै अचम्मको पवित्र महान प्रेम देखाउनु भएको छ। 2 कोरिन्थीको पुस्तक 5:14 ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ भन्नुभएको छ। आत्माको मुक्ति पाएको क्रिस्चियनहरू ख्रीष्टको प्रेमको बन्धनभित्र छ। हामीहरू सबैको निम्ति एकजना मरिदिनु भएको कारण सबै मरेको छ। साधारण मानिस होइन, परमेश्वरज्यूको छोरा पवित्र व्यक्ति म जस्तो पापीको निम्ति मरिदिनु भएको छ। एकजना येशूज्यूले पापीहरू सबैको लागि मरिदिनु भएको छ, सबै मानिसहरूको लागि मरिदिनु भएको छ। संसारमा भएका मानिसहरू सबैजनाले येशूज्यू मेरो पापको ज्याला तिरिदिन मरिदिनु भएको हो भनेर स्पष्टसँग बुझ्नै पर्छ। हामीहरूले परमेश्वरज्यूलाई चिन्नुभन्दा पहिला नै, हामीहरू यो संसारमा जन्मिनुभन्दा पहिला नै हामीहरू आदमको कारण पापी भएर जन्मिने कुरा उहाँलाई थाहा थियो। हामीहरूले पाप गर्छ भनेर थाहा थियो। हामीहरूले परमेश्वरज्यूलाई विरोध गर्छ, पाप गर्छ, दुष्ट हुन्छ भनेर थाहा थियो। हामीहरूले यस्तो जीवन जिइरहेको समयमा परमेश्वरज्यूले नै हामीहरूलाई प्रेम गरिदिनु भएको छ। हामीहरूले परमेश्वरज्यूलाई चिन्नुभन्दा अगाडि नै, हामीहरूले पाप गरिरहेको समयमा नै परमेश्वरज्यूले हामीहरूलाई पहिला प्रेम गरिदिनु भएको हो। परमेश्वरज्यूले मानिसहरूलाई उद्धार गर्नको लागि योजना गर्नुभएको थियो। एकजना मानिस आदमले पाप गरेको कारण सबै मानिसहरू पापी भएको जस्तै सबै पापी मानिसहरूको पापको ज्याला तिरिदिन एकजना मानिसलाई परमेश्वरज्यूले तयार गरिदिनु भएको हो। सबैजनाका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे भनेको कुरा के हो भने येशू प्रभुज्यूले पापी मानिसहरू सबैजनाका लागि मरिदिनु भयो भनेको कुरा हो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरालै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गर्ला, तर पापीको लागि कसैले पनि मरिदिन आँट गर्दैन, मरिदिन सक्दैन। सबै प्रकारको दुष्ट खराब पाप गरेको कारण मृत्युदण्ड पाएको मानिसको लागि मरिदिने मानिस कोही पनि छैन। हामीहरू नरक कुण्डमा जानै पर्ने मृत्युदण्ड पाएको पापीहरू हो। तर येशू प्रभुज्यूले हाम्रो पापको लागि हाम्रो सट्टामा मरिदिनु भएको छ। यसकारण येशू ख्रीष्टको प्रेमले हामीहरूलाई बाध्य गराउँछ। प्रकाशको पुस्तक 1:5 हेर्नु भयो भने हामीहरूलाई प्रेम गर्नु भएर हामीहरूलाई हाम्रो पापबाट स्वतन्त्र पार्नु भयो भन्नुभएको छ। हाम्रो पापलाई येशू प्रभुज्यूको रगतले धोइदिनु भएको छ। येशू प्रभुज्यूले हाम्रो लागि मरिदिनु भएर उहाँको पवित्र अनमोल रगतले हाम्रो सबै पापहरूलाई अनन्तसम्मको लागि धोइदिनु भएको कारण के हो भने परमेश्वरज्यूले हामीहरूलाई अनन्तको पवित्र प्रेम गर्नुभएको कारणले हो। हाम्रो आत्माको मुक्ति, उद्धार, पाप क्षमा, स्वर्गीय जीवन परमेश्वरज्यूको प्रेम भित्र मात्रै छ। निस्वार्थ प्रेम, पवित्र प्रेम, महान प्रेम, अचम्मको प्रेम परमेश्वरज्यूको प्रेम हो। परमेश्वरज्यूको प्रेमले मात्रै स्वर्गीय अनन्त जीवन पाउँछ, पापको क्षमा पाउँछ, पापको ज्याला मृत्यु हो। यूहन्नको सुसमाचार 5:21 जसरी पिताले मृतकहरूलाई जीवित पार्नुहुन्छ र जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिदछ भन्नुभएको छ। परमेश्वरजीले मृतकहरूलाई जीवित बनाउन चाहनुहुन्छ, यसकारण यसको लागि येशूज्यू आउनु भएको हो। मरेकोलाई जीवित बनाउनको लागि पापको ज्याला मृत्यु भएको कारण पापको ज्याला मृत्यु तिरिदिनु पर्छ। उहिले इस्राएलीहरूले पैसा ऋण लिएपछि ऋण तिर्न सकेन भने कमरा भएर जिउनु पर्थ्यो। कमराले जीवनभरि नै मालिकको लागि विश्वासयोग्य भएर काम गर्नुपर्छ। छुटकारा पाउनको लागि लिएको ऋण तिरिदिनु पर्थ्यो।
पापको ज्याला मृत्यु हो। पापबाट छुटकारा पाउनको लागि पाप नभएको व्यक्ति सट्टामा मरिदिनु पर्छ, पापको ज्याला तिरिदिनु पर्छ। यसकारण 1 यूहन्नाको पुस्तक 3:5 पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो, उहाँमा कुनै पाप छैन भन्नुभएको छ। पाप नभएको येशूज्यूले हाम्रो लागि पापी बनिदिनु भएको हो, हाम्रो पापको दण्ड हाम्रो सट्टामा भोगिदिनु भएको हो, हाम्रो सट्टामा क्रुसमा मरिदिनु भएको हो। उहाँको अनमोल पवित्र रगतले सबै पाप क्षमा गरिदिनु भएको छ। यसरी हाम्रो सबै पापको ज्याला सधैँको लागि तिरिदिनु भएको छ। रोमीको पुस्तक 5:5 हेर्नुभयो भने हामीहरूलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको छ भन्नुभएको छन्। परमेश्वरजीले हामीलाई बचाउनको लागि योजना बनाउनु भएको हो। उहाँको एकमात्र छोरा येशूज्यूले यो संसारमा मानिसको रूपमा आउनु भएर सबै मानिसको सबै पाप बोकिदिनु भएर क्रुसमा मरिदिनु भएको हो। उहाँले आफ्नो पवित्र अनमोल रगत बगाइदिनु भएर मानिसहरू सबैको पापको ज्याला तिरिदिइसक्नु भएको छ। हिब्रू 9:12 आफ्नै रगतले अनन्तको उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो भन्नुभएको छ। उहाँले अनन्तको छुटकारा दिनुभएको छ। हामीहरूलाई गर्नुभएको परमेश्वरजीको प्रेम क्रुसमा पुरा गरिदिनु भएको छ। येशूजीले क्रुसमा मर्नुभएको समयमा अब सिद्धियो भनेर परमेश्वरजीको प्रेममा हामीहरूलाई देखाइदिनु भएको छ। हाम्रो पाप क्षमाको लागि सबै काम गरी सिद्ध्याउनु भएको छ। यो प्रेमलाई पवित्र आत्माज्यूले हामीहरूलाई बुझ्न दिनुभएको छ। यो प्रेम हाम्रो हृदयमा रोपिदिनु भएको छ। यसकारण 1 यूहन्नाको पुस्तक 4:16 परमेश्वरज्यूको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको प्रेम सत्यतामा बुझेर विश्वास गर्न पाएका छौँ। परमेश्वरज्यू प्रेम हो। परमेश्वरजीले सारा संसारका सबै मानिसहरूलाई प्रेम गर्नुभएको छ। येशूजीले हाम्रो मात्र होइन, सारा संसारका सबै मानिसहरूको पापलाई पनि क्षमा गरिदिइसक्नु भएको छ। मानिसहरू नरकमा गएको कारण के हो भने परमेश्वरजीको यो प्रेमलाई नबुझेको कारणले हो, विश्वास नगरेको कारणले हो। परमेश्वरजीको प्रेमले हामीहरूलाई नरकबाट बचाइदिनु भएको छ। पाप र अपराधमा मरेको हामीहरूलाई जीवित बनाउनको लागि येशूज्यू आइदिनु भएको हो। हामीहरूलाई जीवित बनाइदिनको लागि येशू प्रभुज्यूले मरिदिनु भएको छ। हामीहरूलाई बचाउनको लागि सबै काम गरिदिनु भएको छ। हामीहरूलाई बचाइदिने काम उहाँले सबै गरिदिइसक्नु भएको छ। यशायाको पुस्तक 44:22 मैले तेरो अपराधहरू बादल झैं र तेरा पापहरू बिहानको कुहिरो चाहिँ हटाइदिए भन्नुभएको छ। येशूज्यूले क्रुसमा मरिदिनु भएर परमेश्वरज्यू र मानिसको बीचमा बादल चाहिँ कुहिरो चाहिँ भएको सबै पापहरूलाई सधैँको लागि एकैचोटि हटाइदिनु भएको छ। एउटा पनि नहुने गरी हटाइदिइसक्नु भएको छ। फर्केर म कहाँ आइज भन्नुभएको छ। यो सत्य तथ्यलाई विश्वास गर भन्नुभएको हो। परमेश्वरज्यूले नै हाम्रो पाप क्षमा गरिदिनु भएन भने पापीले परमेश्वरज्यू कहाँ जान सक्दैन। मानिसको धार्मिकताले, मानिसको असल कामले परमेश्वरज्यू कहाँ जान सक्दैन। मानिसले आफूलाई पवित्र धर्मी भने तापनि परमेश्वरज्यूले यशायाको पुस्तक 64:6 मानिसको सबै धार्मिक काम फोहोर झुत्रा चाहिँ छन् भन्नुभएको छ। आदम र हब्बाले पाप गरेपछि अन्जिरको पातको लुगा बनाएर लगाए पनि उनीहरू नाङ्गै थियो। यो जस्तै हामीहरूले गरेको सबै धार्मिक कामहरू हावाले उडै लैजाने सुकेको पात जस्तै हो भन्नुभएको छ। अझै पनि क्रिस्चियन भन्ने मानिसहरूले पनि येशूज्यूको क्रुस र व्यवस्था पालन गर्यो भने स्वर्ग जान सक्छ भन्ने मानिसहरू धेरै छन्। यस्तो कुरा गर्ने मानिसहरूले येशू प्रभुज्यूले गर्नुभएको कामलाई तुच्छ ठानेको हो। गलातीको पुस्तक 2:21 व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त क्रिस्ट व्यर्थमा मर्नुभयो भन्नुभएको छ। हाम्रो धार्मिक कामले हामीले मुक्ति पाउँछ भने येशूज्यूले क्रुसमा मरिदिनु भएको काम व्यर्थको हुन्छ। मेरो धार्मिकता 0 भयो भने मात्र परमेश्वरज्यूको धार्मिकता 100% हुन्छ। यशायाको पुस्तक 1:18 परमप्रभु भन्नुहुन्छ, अब आऊ हामी सँगै बसेर छलफल गरौँ,
तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै हुनेछन्, गाढा राता रङका भए तापनि उन जस्तै हुनेछन् भन्नुभएको छ। परमेश्वरज्यूले यसरी गरिदिनु भएको छ। सिन्दुरे रङ जस्तो, गाढा राता रङ जस्तो पापहरूलाई पनि हिउँ जस्तो सेतो, उन जस्तो सेतो हुने गरी धोइदिनु भएको छ। उहाँले यो काम गरिदिइसक्नु भएको छ। यसकारण हिब्रूको पुस्तक 10:12 पापहरूको लागि येशू ख्रीष्टले एकैचोटि सधैँको लागि बलिदान चढाउनु भयो भन्नुभएको छ। येशूजीले सबै पापहरूलाई एकैचोटि सधैँको लागि क्षमा गरिदिनु भएको छ। हिब्रू 10:14 येशू ख्रीष्टले एउटै बलिद्वारा एकैचोटि सधैँको लागि सिद्ध पवित्र बनाइदिनु भएको कुरा भन्नुभएको छ। हामीहरूलाई अनन्तसम्मको लागि पवित्र बनाइदिनु भएको छ। अति नै अचम्मको महान काम उहाँले गरिदिनु भएको छ। परमेश्वरज्यूको प्रेमले यो काम गरिदिनु भएको छ। हामीहरूलाई दया कृपा गरिदिनु भएको छ। यो ठुलो प्रेम गरिदिनु भएको छ। पाप र अपराधमा मरेको हामीहरूलाई जीवित बनाइदिन उहाँले यो काम गरिदिनु भएको हो। मुक्ति पायो, उद्धार पायो, क्षमा पायो, अनन्त जीवन पायो भनेको मरेको आत्मा जीवित भयो भनेको कुरा हो। यसकारण हिब्रू 10:17 तिमीहरूको पाप र दुष्कर्महरू म फेरि सम्झने छैन भन्नुभएको छ। परमेश्वरज्यूले नै यसरी भन्नुभएको हो। परमेश्वरज्यूको शिरबाट परमेश्वरज्यूले हाम्रो सबै पापलाई हटाइदिनु भएको छ। परमेश्वरज्यूले हाम्रो पाप र अपराधलाई याद गर्दिन भन्नुभएको छ। तर डराएर काम्ने मानिसहरू पनि धेरै छन्। परमेश्वरज्यूले मेरो पाप र अपराधलाई याद गर्नुहुन्न, मलाई मानिसले इन्साफ गर्न सक्दैन। हामीहरूले येशूज्यूको धार्मिकताबाट परमेश्वरज्यूको राज्य स्वर्गमा साहससँग प्रवेश गर्न पाएको छ। अचम्मको महान काम गरिदिनु भएको छ। 1 कोरिन्थीको पुस्तक 15:22 वचनमा आदममा सबै मानिसहरू मर्दछन्, त्यसै गरी येशू ख्रीष्टमा सबै मानिस जीवित हुन्छ भन्नुभएको छ। हामीहरू आदमबाट मरेको मानिसहरू हो, तर येशू ख्रीष्टबाट जीवित भएको मानिस हो। मानिसहरूले थाहा नपाएको भए तापनि, नबुझे तापनि आदमबाट सबै मानिस मरेको छ, तर येशू ख्रीष्टबाट सबै मानिसलाई जीवित बनाइदिनु भएको छ। अब परमेश्वरज्यूको वचन सुनेर बुझेर सत्यतामा विश्वास गर्नेहरूको आत्मा जीवित भएको छ। 1 कोरिन्थीको पुस्तक 15:45 हेर्नुभयो भने पहिलो मानिस आदम जीवित प्राणी भयो भन्नुभएको छ। परमेश्वरज्यूले माटोले मानिस बनाएर नाकमा जीवनको सास फुकिदिनु भएर जीवित प्राणी भएको थियो। तर आदमले पाप गरेको कारण पछि त्यो आत्मा मरेको थियो। तर अन्तिम आदम येशू ख्रीष्ट चाहिँ जीवित पार्नुहुने आत्मा हुनुभयो भन्नुभएको छ। पहिलो मानिस आदमले हाम्रो जीवन नरकको मृत्युमा पुर्याएको थियो, तर अन्तिम आदम येशू ख्रीष्टले क्रुसमा आफू मरिदिनु भएर हाम्रो आत्मालाई जीवित बनाइदिनु भएको छ। पवित्र आत्माज्यू भनेको पुनरुत्थान हुनुभएको येशू प्रभुज्यूको आत्मा हो। पवित्र आत्माज्यूले परमेश्वरज्यूको प्रेम र उपकार बुझ्न दिनुभएको समयमा हामीहरूले यो सत्यतामा विश्वास गरेको समयमा पाप र अपराधमा मरेको हाम्रो आत्मा जीवित हुन पाएको छ। यसरी येशूज्यू जीवित पार्ने आत्मा हुनुभएको छ। येशूज्यूले मानिसको मरेको आत्मालाई जीवित बनाइदिनु भएको छ। अचम्मको प्रेम दिनुभएको छ। यूहन्नको सुसमाचार 5 अध्यायलाई सबैजनाले खोल्नुहोस्, सँगै पढ्नेछौँ। यूहन्नको सुसमाचार 5 अध्यायको 24 र 25 पदको वचनलाई सँगै पढ्नेछौँ। 5 अध्यायको 24 र 25 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। येशूज्यूले भन्नुभएको वचन सुनेर येशूज्यूलाई पठाउनु भएको परमेश्वरज्यूलाई विश्वास गर्नेहरू परमेश्वरज्यूको प्रेम र अनुग्रहलाई विश्वास गर्ने मानिसहरू हो। उनीहरूले स्वर्गीय अनन्त जीवन पाएको छ।
आत्माको मुक्ति पायो, फेरि नयाँ जन्म पायो, स्वर्गीय अनन्त जीवन पायो, मरेको आत्मा जीवित भयो भनेको सबै कुराहरू एउटै कुरा हो। त्यो न्यायमा पर्दैन भनेको छ। आफ्नो आत्माको मुक्ति लिएको मान्छेहरू नरकको दण्डको लागि न्यायमा खडा हुनु पर्दैन। मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। अनन्तको नरकमा जानुपर्ने मान्छेले अनन्तको स्वर्गमा प्रवेश गरेको छ। मृत्युबाट जीवनमा प्रवेश गरेको छ। आदमबाट यसु भित्र सारेको छ। परमेश्वरजीले सारिदिनु भएको हो। हामीहरूले वचन सुनेर बुझेर सत्यतामा विश्वास गरेको समयमा यसरी सारिदिनु भएको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् त्यसपछि अनन्त जीवन पाउनेछन् भन्नुभएको छ। सबै मानिस पाप र अपराधमा मरेको छ। परमेश्वरज्यूको अनुग्रहको सुसमाचार सुन्नै पर्छ। रोमीको पुस्तक 1:16 सुसमाचार विश्वास गर्ने प्रत्येक मानिसको मुक्तिको लागि परमेश्वरज्यूको शक्ति हो भन्नुभएको छ। परमेश्वरज्यूको अनुग्रहको सुसमाचार सुनेर बुझेर सत्यतामा विश्वास गर्ने मानिसहरूलाई यो सुसमाचार आत्माको मुक्तिको लागि परमेश्वरज्यूको शक्ति हो। नरकमा जानुपर्ने मानिस स्वर्गमा जान पाएको छ। विनाशी मानिसले स्वर्गीय अनन्त जीवन पाएको छ। परमेश्वरज्यूको शक्तिले भएको हो। अचम्मको महान काम गरिदिनु भएको छ। यो काम हाम्रो ज्ञानले बुद्धिले बयान गर्न सक्दैन। यो काम परमेश्वरज्यूको अचम्मको शक्तिले भएको हो। परमेश्वरज्यूको अचम्मको महान शक्तिले हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको छ। हाम्रो आत्मा जीवित भएको छ। यूहन्नको सुसमाचार 11 मरेर चिहानमा गाडेको 4 दिन भइसकेको गनाउन थालेको लाजरसको कुरा गर्नु भएको छ। यहुदीहरूले सुरुङ खनेर सुरुङभित्र लास राखेर चिहान बनाउँथ्यो। लाजरसलाई सुरुङभित्र राखेर सुरुङको ढोका ढुङ्गाले बन्द गरेर राखेको थियो। येशूज्यूले त्यस ठाउँमा जानु भएर चिहान बन्द गरेको ढुङ्गा हटाउन लगाउनु भएको थियो। लाजरसको बहिनी मार्थाले, हे प्रभु येशू, मरेर 4 दिन भइसक्यो, अब त गनाउन लागिसक्यो होला, चिहानको ढुङ्गा नहटाऊ भनेको थियो। तर येशूजीले ढुङ्गा हटाउन लगाउनु भयो। यसकारण चिहानको ढुङ्गा हटायो। ढुङ्गा हटाएपछि गन्ध पनि आयो होला। त्यसपछि येशूजीले लाजरस बाहिर निस्के आऊ भनेर कराउनु भएको थियो। त्यहाँ मानिसहरू पनि हेर्न आएको थियो। लाजरसको मृत शरीरलाई चिहानभित्र शिरदेखि पैदलासम्म लुगाले बेरेर सुरुङभित्र राखेको थियो। कात्रोले बेरेको लाजरसको लास उठेर यसरी बाहिर निस्केर आएको थियो। त्यहाँ भएको मानिसहरू अचम्म भएको थियो। त्यसपछि येशूजीले तिनीहरूलाई लाजरसको कात्रो खोलिदेऊ र उसलाई जान देऊ भन्नुभएको छ। मरेर 4 दिन भएको चिहानभित्र भएको लाजरसले पाप र अपराधमा मरेको आत्माको शिक्षा दिनुभएको हो। आदमको कारण पाप र अपराधमा मरेको सबै मानिसहरूको आत्मालाई येशू प्रभुजी आउनु भएर जीवित बनाइदिनु भएको छ। चिहानको ढोका खोलिदेऊ भनेको कुरा के हो भने आफ्नो हृदयको ढोका खोलेर प्रभु येशूज्यूको वचन सुन्यो भने आत्मा जीवित हुन्छ भनेको कुरा हो। लाजरस बाहिर निस्केर आऊ भन्नु भएपछि म मरेर गनाइसकेको छु, म कसरी आउन सक्छु र भनेको छैन। निस्केर आऊ भन्नुभएको कारण निस्केर आयो। येशू प्रभुजीले भन्नुभएको वचन अनुसार गर्यो। येशू प्रभुजीले सबै पापको ज्याला तिरिदिनु भएको कारण जीवित हुन्छ। लाजरसलाई जीवित बनाइदिनु भएको जस्तै पाप र अपराधमा मरेको हाम्रो आत्मालाई येशू प्रभुजीले जीवित पारिदिनु भएको छ। मर्कुसको सुसमाचार 12:27 येशूजीले परमेश्वरज्यू मुर्दाहरूका परमेश्वर हुनुहुन्न, जिउँदाहरूका परमेश्वरज्यू हुनुहुन्छ भन्नुभएको छ। जिउँदाहरूका परमेश्वरज्यू भनेको कुरा के हो भने आत्माको मुक्ति निश्चित भएकाहरूको मात्र परमेश्वरज्यू साँचो परमेश्वरज्यू हो भन्नुभएको कुरा हो। आत्माको मुक्ति निश्चित नभएको मानिसहरू मरेको मानिसहरू हो। उसको परमेश्वरज्यू पिता होइन, उसले परमेश्वरज्यूसँग भरोसा गर्न सक्दैन। परमेश्वरज्यू जीवितहरूको परमेश्वरज्यू हो। आफ्नो आत्माको मुक्ति लिएपछि मात्र परमेश्वरज्यू मेरो स्वर्गीय पिताज्यू हुन्छ। परमेश्वरज्यूलाई मेरो स्वर्गीय पिताज्यू भनेर पुकार्न सक्छन्।
रोमीको पुस्तक 6 अध्यायको वचनलाई सबैजनाले खोल्नुहोस्। रोमीको पुस्तक 6 अध्यायको 10 देखि 11 पदको वचन सँगै पढ्नेछौँ। रोमी 6 को 10 र 11 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्छ। येशूज्यूले मानिसहरूको पापको लागि मरिदिनु भएको हो। एकैचोटि सधैँको लागि मरिदिनु भएर हाम्रो सबै पापहरूलाई सधैँको लागि क्षमा गरिदिनु भएको छ। उहाँले परमेश्वरज्यूको लागि जिउनु भयो। यो सबै कामहरू हाम्रो लागि गरिदिनु भएको हो। येशूज्यूले हाम्रो सबै पापको लागि सधैँको लागि मरिदिनु भएर हामीहरूलाई परमेश्वरज्यूको लागि जीवित बनाइदिनु भएको छ। यसकारण हामीहरू प्रत्येकजनाले पापको लागि मरिसकेको र येशू क्रिस्टबाट परमेश्वरज्यूको लागि जीवित भएको ठान्नुपर्छ। एकजना मर्नुभएको कारण सबै मरे भन्नुभएको छ। येशू क्रिस्टले क्रुसमा मरिदिनु भएको कारण म पनि उहाँसँगै त्यो समयमा मरिसकेको छ। येशू क्रिस्ट पुनरुत्थान हुनुभएको समयमा म पनि उहाँसँगै जीवित भएको छ। यो सत्य तथ्यलाई मैले सुनेर बुझेर सत्यतामा विश्वास गरेको समयमा म पनि उहाँसँग मिलाप भएको छ। यसकारण म पापको लागि येशू क्रिस्ट मरिदिनु भएको समयमा मरिसकेको छु अनि येशू क्रिस्ट जीवित हुनुभएको समयमा म पनि जीवित भएको छु भनेर ठान्नै पर्छ। यो कुरा सत्य तथ्य हो भनेर विश्वास गर्नै पर्छ। प्रकाशको पुस्तक 1 अध्यायको 18 पदमा हेर्नुभयो भने येशूजीले जीवित म नै हुँ, म मरेको थिएँ, हेर अब म सदा सर्वदाको लागि जीवित छु भन्नुभएको छ। यो वचन पनि हामीहरूको लागि दिनुभएको हो। हामीहरू पनि पाप र अपराधमा मरेको थियो, तर अब येशू प्रभुज्यू सँगै जीवित भएको छ। यसकारण अब म मरेको होइन, जीवित हो। हामीहरू पनि येशू प्रभुज्यूसँगै अनन्तसम्मका लागि जीवित भएको छ। येशू प्रभुज्यूसँगै अनन्तसम्म स्वर्गमा अनन्त जीवन जिउन पाएको छ, सदा सर्वदै जीवित भएको छ। येशू प्रभुज्यूसँगै सदा सर्वदाका लागि हामीहरू पनि जीवित भएको छ। अमेरिकाको कुनै मान्छेलाई मैले पनि मन परेको कुरा भन्यो भने उसले पनि आफ्नो भाषामा मी टु भन्छन्। जब मैले यो वचन पढेर बुझेँ त्यसपछि म पनि मी टु भनेर बोल्न सकेको छु। मी टु भनेको म पनि भनेको हो। म पनि प्रभुज्यूसँगै जीवित भएको छु। मरेको थियो तर अहिले सदा सर्वदाको लागि जीवित भएको छु। यसो प्रभुज्यूबाट जीवित भएको जीवन अनन्तको जीवन हो। जीवित मान्छे भनेको आफ्नो आत्माको मुक्ति लिएको मान्छे हो, फेरि नयाँ गरेर जन्मेको मान्छे हो, सबै पापहरू क्षमा भएको मान्छे हो। उपदेशको पुस्तक 9 अध्यायको 4 पदमा बाँचिरहनेहरूको साथमा हुनेसँग आशा हुन्छ, जिउँदो कुकुरको स्थिति मरेको सिंहको भन्दा असल हो भन्नुभएको छ। सिंह जनावरहरूको राजा हो, राम्रो हुन्छ, तर मरेपछि कहीँ पनि काम लाग्दैन। कुकुरको छाउरा भए तापनि जिउँदो छ भने राम्रो हुन्छ, काम लाग्छ। संसारिक कुराहरूको मात्र प्रख्यात भएर केही पनि फाइदा हुँदैन। संसारको प्रख्यात राजा, प्रख्यात राष्ट्रपति भए तापनि आफ्नो आत्माको मुक्ति लिएको छैन भने मरेको सिंह जस्तै मात्र हो, केही पनि फाइदा हुँदैन, कहीँ पनि काम लाग्दैन, नरकमा जानुपर्छ। आत्माको मुक्ति लिएको मानिसहरू चाहिँ संसारिक मानिसहरूको दृष्टिमा साधारण देखिए तापनि अनन्तको जीवितहरू हो। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू अनन्तको जीवित मानिसहरू हो। आत्माको मुक्ति लिएकोहरू जीवित येशूज्यूसँगै मिलाप भएको छ। हामीहरू मण्डलीभित्र छौँ, जीवितहरूसँगै छौँ। जीवितहरूको चालचलन रहनसहन मरेकोहरूको भन्दा फरक हुन्छ, पापीहरूको भन्दा फरक हुन्छ। येशू प्रभुज्यूको स्वभावमा जिउँछन्। रोमीको पुस्तक 6 अध्यायको 4 पदलाई पनि सबैजनाले खोल्नुहोस्। 6 को 4 पदलाई सँगै खोल्नुहोस्, सँगै पढ्नेछौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनु भयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
येशूज्यूले यर्दन नदीमा बप्तिस्मा लिनु भएपछि पानीबाट माथि निस्किनु भएको कुराले के सिकाउनु भएको हो भने येशूज्यूले मरिदिनु भएर च्यानमा गाडिदिनु भएर फेरि जीवित हुने कुरालाई अगाडि नै देखाइदिनु भएको कुरा हो। हामीहरूले पनि आफ्नो आत्माको मुक्ति लिएको समयमा प्रभु येशूज्यू सँगै मरेको छ, गाडिएको छ, फेरि प्रभु येशूज्यू सँगै जीवित भएको छ। हामीहरूले आफ्नो आत्माको मुक्ति निश्चित भइसकेपछि मेरो हृदयमा निश्चित भएको कुरालाई परमेश्वरज्यूको अगाडि र मानिसहरूको अगाडि बप्तिस्मा लिएर आफ्नो विश्वासको साक्षी दिन्छौँ। हामीहरू पनि येशू प्रभुज्यूसँगै गाडिएको छ अनि येशू प्रभुज्यूसँगै जीवित भएको छ। पिताज्यूको महिमाद्वारा येशू ख्रीष्ट मरेकाहरूबाट जीवित भएर नयाँ जीवनमा हिँड्नु भएको जस्तै हामीहरू पनि नयाँ जीवनको मार्गमा हिँड्नु पर्छ। हामीहरू मरेको चालचलनमा होइन, जीवित भएको नयाँ जीवनको मार्गमा हिँड्नु पर्छ, नयाँ चालचलनमा हिँड्नु पर्छ। रोमी 6:13 वचनलाई म पढ्नेछु। आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ अर्पण गर। हामीहरूले आत्माको मुक्ति पाउनुभन्दा अगाडि हाम्रो शरीर र अङ्गहरूलाई पाप गर्नको लागि प्रयोग गरेको थियो, तर अब चाहिँ मृत्युबाट जीवनमा ल्याएकोहरूले जस्तै परमेश्वरज्यूको काम गर्नको लागि समर्पण गर्नुपर्छ। तिमीहरूको अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरज्यूलाई समर्पण गर भन्नुभएको छ। अङ्गहरू भनेको शरीर हो। यो शरीरलाई परमेश्वरज्यूको वचन पालना गर्न धार्मिकताको साधनको लागि समर्पण गर्नुपर्छ। शैतानले प्रयोग गर्ने पापको साधन होइन, परमेश्वरज्यूले प्रयोग गर्नुहुने धार्मिकताको साधनको लागि प्रयोग गर्नुपर्छ। परमेश्वरज्यूलाई समर्पण गरेर परमेश्वरज्यूको इच्छा अनुसारले जीवन जिउनुपर्छ भनेको वचन हो। 2 कोरिन्थीको पुस्तक 5 अध्यायलाई सबैजनाले खोल्नुहोस्। 2 कोरिन्थी 5 अध्यायको 15 वचनलाई सबैजनाले खोल्नुहोस्। 5:15 वचन, 5:15 वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनु भयो। येशू प्रभुजी हाम्रो सट्टामा मरिदिनु भएको कारण अब हामीहरू जीवित भएको छ। येशू प्रभुजी सबै मानिसको निम्ति मरिदिनु भएको छ, यसकारण सबै मानिसहरूलाई जीवित बनाइदिनु भएको छ। जीवित भएकोहरू अब आफ्नै निम्ति जिउनु हुँदैन, येशू प्रभुज्यूको लागि जिउनु पर्छ। येशू प्रभुज्यूले हाम्रो पापको लागि मरिदिनु भएको छ, यसकारण अब हामीले आफ्नो लागि जिउनु हुँदैन। जीवित भएकोहरूले अबको बाँकी जीवन आफ्नै लागि जिउँदैन। हामीहरूको पापको ज्याला तिरिदिन मरिदिनु भएर फेरि जीवित हुनुभएको येशू प्रभुज्यूको लागि अबको बाँकी जीवन जिउनु पर्छ। यसरी जिउनै पर्छ। सबैजनाले ध्यान दिनै पर्छ। जीवित भएकोहरूले मरेकोहरूको जस्तो जीवन जिउँदैन, मरेकोहरूले जस्तै जिएको जीवन ठिक होइन। यसकारण रोमीको पुस्तक 14:7-8-9 वचनमा हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुको निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुको निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे हामी मरौँ, हामी प्रभुकै हौँ भन्नुभएको छ। हामी कोही पनि भनेको कुरा के हो भने आफ्नो आत्माको मुक्ति निश्चित भएको मानिसहरूले आफ्नै निम्ति बाँच्दैन, आफ्नै निम्ति मर्दैन भन्नुभएको हो। यो कुरा ठिक हो। आफ्नै निम्ति बाँच्ने, आफ्नै निम्ति मर्ने मान्छे आत्मा जीवित भएको मान्छे होइन। जीवितहरूसँगै सहभागी भएको छ भने मरेकोहरूले जस्तै जिउनु हुँदैन, जीवितहरूले जस्तै जिउनु पर्छ। अबदेखि आफ्नै लागि बाँच्नु हुँदैन। हामीहरूलाई किन जीवित बनाइदिनु भएको हो भने अब आफ्नै लागि जिउन होइन, मेरो पापको लागि मरिदिनु भएर जीवित हुनुभएको येशू प्रभुज्यूको लागि जिउन दिनलाई जीवित बनाइदिनु भएको हो। यसकारण हामी बाँचे पनि येशू प्रभुज्यूकै लागि बाँच्छौँ अनि मरे पनि प्रभुज्यूकै लागि मर्छौँ। चाहे बाँचौँ चाहे मरौँ, हामी येशू प्रभुज्यूकै हो भनेको हो। येशू प्रभुज्यूको अमूल्य पवित्र रगतले दाम तिरेर किन्नु भएको छ। बाँचे पनि प्रभुकै लागि, मरे पनि प्रभुकै लागि, मेरो जीवन प्रभुकै हो।
यो वचन अनुसारको प्रशंसाको भजन पनि बनाएको छ। जीवितहरूको जीवन र चालचलन 100% फरक हुन्छ। जीवितहरूको जीवन चालचलन फरक हुनै पर्छ। 2 कोरिन्थीको पुस्तक 5:9 पदमा हामी चाहे शरीरमै हौ चाहे अलग रहौं उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ भन्नुभएको छ। बाँचे पनि मरे पनि आफूलाई खुसी बनाउन खोज्दैन, यसु प्रभुज्यूलाई नै खुसी बनाउन प्रयत्न गर्छ। हनोकले नमरिकन जिउँदै परमेश्वरज्यू कहाँ स्वर्गमा गएको थियो। हनोकले स्वर्गमा उठाइनुभन्दा अगाडि परमेश्वरज्यूलाई खुसी पारेको साक्षी परमेश्वरज्यूबाट पाएको थियो। हामीहरूले पनि आफ्नो आत्माको मुक्ति पाएपछि अबको जीवनले परमेश्वरज्यूलाई खुसी बनाएको साक्षी पाउनुपर्छ। सबै कामले यसो प्रभुज्यूलाई खुसी पार्ने काम गर्नुपर्छ। जीवितहरूले अब यस्तो जीवन जिउँछन्। मुखले मात्रै मैले आत्माको मुक्ति पाएको छु भनेर जिउनु भन्दा अब जीवनको सबै व्यवहार र चालचलनले पनि परमेश्वरज्यूको सन्तानले जस्तै जिउनु पर्छ, जीवित मानिसले जस्तै जिउनु पर्छ। फिलिपीको पुस्तक 1:20 पदमा पावल प्रेरितले मेरो उत्कट प्रतीक्षा र आशा छ, यसकारण म बाँच्नु परे तापनि मर्नु परे तापनि मेरो शरीरमा यसु ख्रीष्ट सम्मानित भएको चाहन्छु भन्नुभएको छ। मेरो शरीरले, मेरो जीवनले, मेरो रहनसहनले परमेश्वरज्यूलाई मात्र सम्मान, महिमा, आदर भएको चाहन्छु भन्नुभएको कुरा हो। मेरो निम्ति जिउनु यसु ख्रीष्ट हो, तर मर्नु लाभ हो। यसु ख्रीष्टको लागि जिउन पाउनु र यसु ख्रीष्टकै लागि मर्न पाउनु मलाई फाइदा हो भन्नुभएको कुरा हो। यसकारण पावल प्रेरितले जसरी मैले यसु ख्रीष्टको अनुसरण गरेको छु त्यसरी नै तिमीहरूले पनि मेरो अनुसरण गर भन्नुभएको छ। हामीले पनि मैले आत्माको मुक्ति पाएको छु भनेर मात्रै जिउनु भन्दा अबदेखि आफ्नो आत्माको मुक्ति पाएर जीवित भएको मानिसहरूले जस्तै भएर जिउनु पर्छ। 2 कोरिन्थीको पुस्तक 4:11 र 12 पदको वचनलाई सँगै पढ्नेछौँ। 2 कोरिन्थी 4:11 र 12 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। किनकि हामी जीवित छँदा पनि यसुको खातिर सधैँ मृत्युको मुखमा परिबस्छौँ, यस हेतुले कि यसुको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। यसरी मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा। हामी जीवित छँदा यसुज्यूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ भनेको कुरा के हो भने हामीहरू जीवित छँदा नै हरेक समय यसु प्रभुज्यूको लागि परिश्रम गर्नुपर्छ भनेको कुरा हो। यसु प्रभुजीले हाम्रो पापको लागि मरिदिनु भएर हामीहरूलाई स्वर्गमा लानको लागि जीवित हुनुभएको हो। यसकारण हामीहरूले पनि यसु प्रभुजीको लागि काम गर्नुपर्छ। अब हामीहरूले पनि प्रभु येशूज्यूकै लागि बाँच्नुपर्छ, प्रभु येशूज्यूकै लागि मर्नुपर्छ भनेको कुरा दुःख परिश्रम गर्नुपर्छ भनेको कुरा हो। गाउँको दाना माटोभित्र मरेन भने एक्लै रहन्छ, तर मर्यो भने उसले धेरै फलहरू फलाउन सक्छ भन्नुभएको छ। हामीहरूलाई स्वर्गीय परमेश्वरजीको सन्तान बनाइदिनुको लागि परमेश्वरजीका एकमात्र छोरा येशूजीले मरिदिनु भएको छ। हामीहरूको मरेको आत्मा जीवित बनाइदिनको लागि येशू प्रभुज्यूले मरिदिनु भएको छ। यसकारण अब हामीहरूले पनि हाम्रो येशू प्रभुज्यूको लागि दुःख परिश्रम गर्नुपर्छ। येशू प्रभुज्यूको जीवन अब हाम्रो मरणशील शरीरमा प्रकट गर्नुपर्छ। गाउँको दानाले माटोभित्र मरिदियो भने धेरै फलहरू फलाउन सक्छन्। हामीहरूले पनि यसरी सुसमाचारको लागि दुःख परिश्रम गर्यो भने धेरै आत्माहरू बचाउन सक्छन्। पावल प्रेरितले परमेश्वरज्यूको अनुग्रहको सुसमाचार प्रचार गर्नका लागि म मेरो जीवनलाई अलिकति पनि प्रिय ठान्दिन भन्नुभएको छ। म प्रत्येक दिन मर्छु भन्नुभएको छ। गाउँको दाना मर्नुपर्छ भनेको कुरा के हो भने मैले दुःख परिश्रम गर्नुपर्छ भनेको कुरा हो। मेरो समय, मेरो स्वतन्त्रता, मेरो सम्पत्ति, मेरो आनन्द, मेरो प्राण बलिदान गरेर अझै पनि धेरै आत्मालाई स्वर्ग जान सक्ने बनाउनु पर्छ। आत्मा जीवित भएको हामीहरूले मरेको आत्माहरूलाई बचाउने, जीवित बनाउने काम गर्नुपर्छ। पिताज्यूले मरेकोहरूलाई जीवित पार्नु भएको जस्तै पुत्रले पनि इच्छा भएकोहरूलाई जीवित पार्छु भन्नुभएको छ। यसकारण हामीहरूले पनि परमेश्वर पिताज्यूले मरेकोहरूलाई जीवित पार्नु भएको जस्तै मरेको धेरै आत्माहरूलाई जीवित पारिदिने काम गरेको
चाहनुहुन्छ। यो काम हामीहरूले गर्न सक्छौँ, यो काम हामीहरूले गर्नुपर्छ। आत्मा जीवित भएको हामीहरूले परमेश्वरज्यूको सुसमाचार प्रचार गरेर मरेको आत्माहरूलाई बचाउने काम, जीवित बनाउने काम गर्नुपर्छ। गलातीको पुस्तक 5:24 जो क्रिस येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिएका छन् भन्नुभएको छ। गलाती 2:20 पनि म क्रिससँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर क्रिस ममा जिउनुहुन्छ भन्नुभएको छ। येशू प्रभुज्यूले क्रुसमा मेरो पापको लागि मरिदिनु भएको समयमा म पनि येशू प्रभुज्यूसँगै क्रुसमा मरेको छ। येशू प्रभुज्यूसँगै गाडिएको छ, म मरिसकेको छ। अब म भित्र येशू प्रभुज्यू जिउनु भएको छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्र येशू प्रभुज्यूलाई विश्वास गरेर जिउँछु। येशू प्रभुज्यूले मेरो पापको लागि मरिदिनु भएको छ, मलाई स्वर्गमा लान जीवित हुनुभएको छ। अब हाम्रो सम्पूर्ण जीवन येशू प्रभुज्यूलाई समर्पण गरेको जीवन हो। अबको मेरो सम्पूर्ण जीवनको मालिक येशू प्रभुज्यू हो, यो कुरा ठिक हो। बाइबलको वचन अनुसार आत्माको मुक्ति लिएको छ भने बाइबलको वचन अनुसार ठिक क्रिस्चियन जीवन जिउनु पर्छ। जीवित मानिसहरूले जस्तै भएर जिउनु पर्छ। अबको मेरो जीवनको मालिक येशू प्रभुज्यू हो। 1 पत्रुसको पुस्तक 3:15 क्रिसलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर भन्नुभएको छ। अबको मेरो बाँकी जीवनको मालिक प्रभु येशू ख्रिस्ट हुनुपर्छ। मेरो जीवनलाई मैले होइन येशू प्रभुज्यूलाई डोर्याउन दिनुपर्छ। येशू प्रभुज्यू मेरो शिर हो। येशू प्रभुज्यू मेरो अनन्तको जीवन हो, मेरो सबै कुरा हो। मेरो यो शरीर, प्राण, आत्मा सबै कुराहरू येशू प्रभुज्यूकै हो। बाँचे पनि मरे पनि येशू प्रभुज्यूको इच्छा अनुसार गर्नुपर्छ। सबै काम येशू प्रभुज्यूको इच्छा अनुसार गरेको स्वाभाविक कुरा हो, ठिक कुरा हो। 1 यूहन्नको पुस्तक 2:6 हेर्नु भयो भने उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ भन्नुभएको छ। येशू प्रभुज्यूमा रहन्छु भनेको कुरा के हो भने येशू प्रभुज्यू म भित्र हुनुहुन्छ अनि म येशू प्रभुज्यू भित्र छु भन्ने मान्छेले येशू प्रभुज्यूले जस्तै काम गरेर जिउँछ भनेको कुरा हो। येशू प्रभुज्यूले म भित्र रहेर काम गर्नुहुन्छ, परमेश्वर पिताज्यूले म भित्र रहेर काम गर्नुहुन्छ, उहाँको असल अभिप्राय अनुसार असल काम गर्नुहुन्छ। येशू प्रभुज्यूको असल इच्छा अनुसार जिउने इच्छा हाम्रो हुनुपर्छ। इच्छा भएकोहरूसँग उहाँले काम गरिदिनुहुन्छ, यो ठिक कुरा हो। हामीहरूले विगत समयमा आकाशको शक्तिको मालिक अनुसार जिएको थियो, तर अबदेखि यसरी जिउनु हुँदैन, यसरी जिउन सक्दैन। अबदेखि येशू प्रभुज्यूको पवित्र इच्छा र शक्ति अनुसार जिउनु पर्छ। एफिसीको पुस्तक 3:20 वचन अनुसार हाम्रो बीचमा हामी भित्र काम गर्नुहुने प्रभुज्यूको शक्ति अनुसार हामीहरूले जिउनु पर्छ। पवित्र आत्माज्यूले परमेश्वरज्यूको पवित्र इच्छा अनुसार जिउन सक्ने गरी सहायता गरिदिनुहुन्छ। यसकारण गलातीको पुस्तक 5:16 पवित्र आत्माद्वारा हिँड र पापमै स्वभावको लालसा पूरा नगर भन्नुभएको छ। पवित्र आत्माज्यूको डोराइमा हिँड्यो भने शरीरको पापको इच्छा अनुसार हिँड्नु पर्दैन। हामीहरूले पवित्र आत्माज्यूको इच्छामा जिउन सकिन्छ। हामीहरूले आत्मा जीवित भएकोहरूले जस्तै जिउन सकिन्छ। 1 पत्रुसको पुस्तक 4:2 त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरज्यूको इच्छामा बिताउँछ भन्नुभएको छन्। अबको हाम्रो बाँकी जीवनले परमेश्वरज्यूको पवित्र इच्छा अनुसार जिउनु पर्छ। आफ्नो आत्माको मुक्ति लिएको मान्छेले यो संसारको आशामा होइन स्वर्गको अनन्तको आशामा जिउँछन्। 1 पत्रुसको पुस्तक 1:3 येशू ख्रिस्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। अविनाशी, विशुद्ध, नओइलने उत्तराधिकार तिमीहरूको लागि स्वर्गमा साँची राखेको छ भन्नुभएको छन्। हामीहरूलाई जीवित बनाइदिनु भएको कारण अनन्तको जीवित आशा दिनको लागि हो। परमेश्वरज्यूले हामीहरूको लागि अविनाशी, विशुद्ध र नओइलने उत्तराधिकार स्वर्गमा तयार गरेर राखिदिनु भएको छ। दाउदले पनि भजन सङ्ग्रह 39:6 र 7 हेर्नु भयो भने यो संसारमा मानिसहरू छाया जस्तै मात्र हिँडडुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्छ,
त्यसले व्यर्थमा सम्पत्ति थुपार्छ। हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँमा नै छ भन्नुभएको छ। दाउद प्रख्यात राजा थियो, तर यो संसारमा आशा छैन भनेर बुझेको राजा थियो। हे परमप्रभु, म के को निम्ति आशा गर्दछु? मेरो आशा त तपाईँमा नै छ भन्नुभएको छन्। हामीहरूको हृदय पनि दाउद राजाको जस्तै हुनुपर्छ। संसारिक शारीरिक मानिसहरूले व्यर्थको कुराहरूको धनी हुन चाहन्छन्। मिठो खाएर सुखा विलासी जीवन मात्रै जिउन चाहन्छन्। एकछिनपछि के हुन्छ भनेर मानिसहरूलाई थाहा छैन। तुवालो जस्तै एकछिनपछि हराएर जाने मान्छे हो। तर यस्तो मान्छेहरूसँग संसारको शरीरको अभिलाषहरू मात्र धेरै छन्। यो संसारमा जिउने अवधिमा पनि हामीहरूको साथमा परमेश्वरज्यू सँगै रहनुहुन्छ। हाम्रो अनन्तको आशा स्वर्गमा छ। आशामा हामीले मुक्ति पाएको छ। देखिने कुराको आशा त आशा नै होइन, किनकि देखिने कुराको आशा कसले गर्छ र? हामी आफूले नदेखेको कुराको आशा गर्छौं, धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौं। देखेको कुराहरू क्षणिक हुन्छन्, तर नदेखेको कुराहरू चाहिँ अनन्तसम्म रहन्छन्। हाम्रो आँखाले देखेको यो कुराहरू अब चाँडै नाश हुने कुराहरू हो। प्रकाशको पुस्तक 21:1 मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन भन्नुभएको छ। परमेश्वरजीले प्रेरित यूहन्नालाई नयाँ आकाश र नयाँ पृथ्वीलाई देखाइदिनु भएको थियो। हामीहरूले पनि विश्वासको आँखाले परमेश्वरज्यूको राज्य, नयाँ आकाश र पृथ्वी देखेको छ। हामीहरू पनि देखेको कुराको लागि होइन, नदेखेको अनन्तको परमेश्वरज्यूको महिमित राज्यको लागि जिउँछौँ। हामीहरूले पनि विश्वासको आँखाले परमेश्वरज्यूको राज्य, नयाँ आकाश र नयाँ पृथ्वी देखेको छ। हामीहरू प्रत्येक दिन यो राज्यमा अगाडि जाँदैछौँ। परमप्रभुमा आशा गर्नेहरू गरुड चाहिँ माथि माथि उड्छन्। हामीहरू पनि गरुड चाहिँ माथि माथि जान्छौँ। हामीहरू उच्च ठाउँमा प्रत्येक दिन माथि माथि जाँदैछौँ। परमप्रभुमा आशा गर्नेहरू गरुड चाहिँ माथि माथि झन् उड्छन्। हाम्रो मन माथि माथि उच्च ठाउँमा जानुपर्छ। हामीहरू जति जति माथि पुग्छौँ, त्यसपछि तल चाहिँ झन् झन् सानो देख्छौँ। परमेश्वरज्यूले यो संसारलाई जसरी देखिरहनु भएको छ, त्यसरी नै हामीहरू पनि जति धेरै माथि पुग्छौँ, त्यति नै यो संसारलाई सानो देख्छौँ, अन्धकार संसार देख्छौँ। प्रियहरू, यो संसारलाई ठुलो सम्झिनु हुँदैन। स्वर्ग विशाल छ, चम्किलो छ, अनन्तको छ, आनन्दको छ, पवित्र छ, सबैभन्दा उत्तम छ। अब चाँडै नै हामीहरू त्यहाँ पुग्छौँ। त्यहाँ गएर हाम्रो येशू प्रभुज्यूसँग अनन्त समय आनन्दसँग त्यहाँ जिउन पाउँछौँ। हाम्रो आशा यो हो। यो आशाको लागि हामीहरूले आत्माको मुक्ति पाएको छ। यो संसारको व्यर्थको कुरामा आशा गर्नु हुँदैन। अब चाँडै येशू प्रभुज्यूको आगमन हुन्छ। ए निन्द्रामा परेकाहरू, जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ भन्नुभएको छ। एफिसीको पुस्तक 5:14 ए सुतेकाहरू उठ भन्नुभएको छ। मरेकाहरूबाट उठ भनेर जीवितहरूलाई प्रभुजीले भन्नुभएको छ। आत्माको मुक्ति पाएर जीवित भएको छ। तर यो संसारको व्यर्थको कुराहरूमा ध्यान दिएर, सपना देखेर, कल्पना गरेर जीवित भएको मानिसहरू पनि अल्मलिरहेकाहरू धेरै छन्। संसारमा व्यर्थको कुराहरूमा अल्मलिएर जिउनु हुँदैन। निन्द्रामा परेकाहरूले मरेकाहरूबाट उठ्नुपर्छ। ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ भन्नुभएको छ। बिहानको प्रकाश आइसकेको छ, तर अझै पनि सुतिरहेका मानिसहरू धेरै छन्। प्रभुज्यूले आफ्नो प्रकाश चम्काउनु भएको छ। अब उठ्नुपर्छ, निन्द्राबाट जाग्नुपर्छ। आफ्नो आत्माको मुक्ति पाएको मानिसहरूले निन्द्राबाट उठ्नुपर्छ। अझै पनि मरेको मानिस जस्तै भएर सुतिरहनु हुँदैन। सुतेकोहरूले आफू कहाँ छ भनेर थाहा हुँदैन। क्रिस्चियनहरू कहाँ हुनुपर्छ भनेर उसलाई थाहा हुँदैन। क्रिस्चियनहरू हुनुपर्ने ठाउँमा हुनुपर्छ। सुतेकोहरूले समय थाहा हुँदैन। अहिले कुन समय हो भनेर थाहा हुँदैन। रात धेरै बितिसकेको छ, अब दिन नजिकै आइपुगेको छ। निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ। प्रभुज्यूलाई भेट्ने समय झन् नजिक भइसकेको छ भनेर रोमीको पुस्तक 13:14 र 15 वचनमा भन्नुभएको छ। सुतेको मान्छेले आफूले गर्नुपर्ने काम थाहा हुँदैन।
उठेको मान्छेले आफूले गर्नुपर्ने काम गर्न सक्छन्, परिश्रम गर्न सक्छन्, आफ्नो काम खोजेर गर्न सक्छन्। म चाहिँ बिहान चाँडै उठ्छु, आइतबार सङ्गतिको दिनमा झन् चाँडै उठेर एक हप्ताभरिको अध्ययन गरेको तयार गरेको प्रवचन जम्मा गरेर मण्डलीमा भन्न तयार गर्छु। मण्डली भवनमा आउनुभन्दा अगाडि निरन्तर प्रार्थना गर्छु। उठेर गर्नुपर्ने कामलाई खोजेर ध्यान दिएर परिश्रम गर्नुपर्छ। सुतेकाहरू मरेकोहरूसँग पनि बस्न सक्छन्। यसकारण मरेकाहरूबाट उठा भन्नुभएको छ। मरेकाहरूबाट जीवित भइसकेको मानिसहरू फेरि पनि मरेकोहरूसँगै गएर सुत्नुहुन्छ र? त्यो ठाउँबाट तुरुन्तै उठ्नुपर्छ, जीवितहरूसँगै जिउनुपर्छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई, जीवित भएको मानिसहरूलाई परमेश्वरज्यूले सहयोग गरिदिनुहुन्छ। यसो प्रभुज्यूको दृष्टिमा जीवित र मरेको दुई प्रकारको मानिसहरू छन्। हाम्रो यसो प्रभुज्यूले पाप र अपराधमा मरेको हामीहरूलाई जीवित बनाइदिनु भएको छ। हाम्रो आत्मालाई जीवित बनाइदिइसक्नु भएको छ। यसकारण अबको हाम्रो बाँकी जीवन जीवितहरूले जस्तै योग्यको पवित्र जीवन जिउनु पर्छ। यसो प्रभुजी आउनु भएर जीवितहरू र मरेकोहरूलाई अलग गरिदिनुहुन्छ। यो संसारमा हाम्रो जीवन अलग भएको पवित्र जीवन भएर जिउनु पर्छ। तिनीहरूबाट अलग बस, अशुद्ध कुरा केही नछौ भन्नुभएको छ। जीवितहरू र मरेकाहरू उस्तै भएर जिउन सक्दैन। जीवितहरूको जीवन फरक हुन्छ। जोम्बी भन्ने भूतको इङ्ग्लिस फिल्म तपाईँहरूले पनि हेर्नु भएको छ होला। यो फिल्म टिभी हेर्ने बेला आयो भने म चाहिँ टिभी नै बन्द गर्छु। यो भूत अन्धो जस्तो भएर यसरी हिँड्छ, अन्ध भएर यसरी हिँड्छ। यो फिल्मको कुरालाई विचार गर्यो भने आफ्नो आत्माको मुक्ति नलिएको मान्छेहरू आत्मिक अन्धहरू हो। उनीहरूको जीवन डर लाग्दो जीवन हुन्छ। आफ्नो आत्माको मुक्ति नलिएकोहरूले चाँडै लिनुहोस्, जीवित हुनुहोस्। हामीहरू जीवित मानिसहरू जस्तै, परमेश्वरजीको सन्तान जस्तै, स्वर्गको मानिस जस्तै, यसु ख्रीष्टलाई भेट्ने मानिसहरू जस्तै भएर जिउनु पर्छ। सबैजनालाई विनम्र अनुरोध छ, प्रार्थना गर्नेछौँ। करुणामै हाम्रो स्वर्गीय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा गएर पाप र अपराधमा मरेको हामीहरूलाई जीवित बनाइदिनु भएको छ, प्रेम गरिदिनु भएको छ, दया गरिदिनु भएको छ। यसो प्रभुज्यूले हाम्रो पापको लागि आफ्नो पवित्र रगत बगाइदिनु भएर हाम्रो सबै पापहरूलाई सधैँको लागि क्षमा गरिदिनु भएको छ। यसो प्रभुज्यूको अनन्तको स्वर्गीय जीवनले, शक्तिले हाम्रो मरेको आत्मालाई जीवित बनाइदिनु भएको छ। हामीहरूलाई परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। अब हामीहरू प्रभुज्यूको दृष्टिमा मरेकाहरू होइनन्, जीवित मानिसहरू भएको छ। अबको हाम्रो बाँकी जीवन परमेश्वरज्यूको पवित्र सन्तानले जस्तै पवित्र जीवन जिउन सक्ने गरी डोराइदिनुहोस्। अझै पनि आफ्नो आत्माको मुक्ति नलिएकोहरूलाई परमेश्वरज्यूको अचम्मको प्रेम बुझेर, अनुग्रह बुझेर, सत्यतामा विश्वास गर्न सक्न, आफ्ना आत्माको मुक्ति लिन सक्ने गरी सबैजनालाई सहयोग गरिदिनुहोस्। आत्मा जीवित भएर जिउन सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।